नमस्कार। सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामने उपस्थित हुनुहुन्छ शङ्कर पोखरेल, लुम्बिनी प्रदेश मुख्यमन्त्री हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य ओली पक्षे। उहाँसँग आज म समसामयिक जनजिज्ञासाहरूलाई सम्बोधन गराउने प्रयत्न गर्नेछु। नेपाल कम्युनिस्ट पार्टी नेकपा राजनीतिक हिसाबले जुन ठाउँमा प्रवेश गरेको छ, अब नेकपाको के हुन्छ यो एउटा जिज्ञासा छ। यससँगै समग्र नेपालमा वामपन्थीको राजनीतिक भविष्य उप मानिसहरू चर्चा गर्न थालेका छन्, विश्लेषण गर्न थालेका छन्। यो विषय पनि म उठान गर्नेछु। यही सरकारको निरन्तरता या विकल्प, यसो हुँदा कसरी बन्ला, कस्तो खालको आउला, म सङ्घीय सरकारको कुरा गरिरहेको छु। यी यावत विषयहरू छन् जो आम मानिसका त्यो प्रश्नकै रूपमा खडा छन्। शङ्कर पोखरेल जे बोल्नुहुन्छ त्यो विषय मानिस पत्याउने अवस्था यसकारण छ, शङ्कर पोखरेललाई प्रधानमन्त्री केपी शर्मा ओलीको एक ढङ्गले कतिपय मानिस उत्तराधिकारीको रूपमा पनि हेर्ने र बुझ्ने प्रयत्न गर्छन्। यसकारण म आज समग्र विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। अब म कहाँबाट सुरु गर्न चाहे भने, जुन अवस्थामा नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रवेश गरेको छ, यो केन्द्र सरकारको निरन्तरतामाथि मानिस प्रश्न गर्दैछन्। एकातर्फ नैतिक प्रश्न, प्रधानमन्त्री केपी शर्मा ओली जुन कदम उहाँले चाल्नुभयो, प्रतिनिधि सभा विघटनको संवैधानिक इजलासले त्यो बदर गरिदियो। बदर गर्नासाथ प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्थ्यो भन्ने एक प्रश्न छ। ठिक छ, त्यो विषयलाई उहाँले छोडिदिनु भयो भने पनि, छोडिदिँदा पनि, तर अब पार्टीको केन्द्रीय कार्य समितिमा, केन्द्रीय कमिटी भन्नुहुन्छ तपाईहरू, त्यसमा पनि अल्पमतमा देखिनुहुन्छ। सदन 23 फागुन 23 देखि प्रारम्भ हुँदैछ। के मुखले उहाँले फेस गर्ने भन्ने एउटा प्रश्न छ। बताउनुहोस् त। म यहीँबाट सुरु गरेँ। पहिलो कुरा त वैधानिक रूपमा नेकपा अहिले पनि एउटै छ। हामीले कानुनका नजरमा हेर्दाखेरि नेकपा एउटा कि दुईटा भन्दाखेरि एउटै भन्नुपर्छ। यद्यपि नेकपाभित्र गम्भीर मतभेद छ र समानान्तर गतिविधिहरू भइरहेका छन्। तर अब संवैधानिक कानुनी हिसाबले हेर्नुहुन्छ भने नेकपा चाहिँ एउटै छ। र प्रधानमन्त्रीले चाहिँ प्रतिनिधि सभा विघटन गरिरहँदाखेरि पनि एउटै छ भन्ने मान्यतालाई आधार बनाएर विघटन गरे हो। अर्थात् मसँग चाहिँ 2/3 समर्थन छ र त्यो समर्थन रहँदासम्म चाहिँ अर्को सरकार बन्न सक्दैन र पार्टीभित्रको आन्तरिक किचोलोले चाहिँ काम गर्ने कुरामा अप्ठ्यारो भयो, म ताजा जनादेशमा जान्छु भन्ने हिसाबले गरे हो। अब पुनर्स्थापना हुँदाखेरि पनि नेकपा विभाजित त भएको छैन। नेकपा एउटै छ, संसदीय दल एउटै छ। यद्यपि अब व्यवहारमा के छ भन्ने कुरा एउटा विषय हो। तर हामीले हेर्दाखेरि संवैधानिक र कानुनी हिसाबले हेर्नुपर्छ। संवैधानिक र कानुनी हिसाबले नेकपा एउटै छ, संसदीय दल एउटै छ र ती दुवै ठाउँमा चाहिँ विधिवत रूपमा मत विभाजन भएको छैन। दाबी गर्ने कुरा एउटा कुरा हो, अल्पमत बहुमतमा को छौँ भनेर दाबी गर्ने कुरा एउटा कुरा हो। तर चाहिँ हामी कहाँ चाहिँ अल्पमत बहुमतका रूपमा कुनै कुरा चाहिँ परीक्षण भएको छैन। तर त्यो देखिने गरेर प्रचण्डजी, माधवजीहरूको प्रयत्न देखिने गरेर उहाँलाई अल्पमतमा पार्ने, भोलिका दिनमा संसदीय दलमा या कारबाही गर्ने। कारबाही त उहाँहरूले गऱ्यौँ भन्नुभयो नि, तर त्यसलाई निर्वाचन आयोगले मान्यता दिएन। त्यो त सत्य हो नि। अर्थात् एउटा राज्यको संवैधानिक अङ्गले तपाईँको कारबाही चाहिँ तपाईँकै विधान अन्तर्गत मिलेन भनिदियो, विधिसम्मत छैन भनिदियो। त्यस अर्थमा अरूले जे दाबी गर्नुभयो त्यो दाबी त खण्डित भएको छ।
अर्कोतर्फ चाहिँ सर्वोच्च अदालतले पनि फैसला गर्दाखेरि बहुमत चुनावमा गएर चुनाव जितेर चाहिँ अब बहुमत प्राप्त भएको दलको नेताले चाहिँ सरकार नचलाइकन अन्यथा गर्न मिल्दैन, सरकार चलाऊ भन्ने खालको निर्देश गरौँ। त्यो हिसाबले पनि प्रधानमन्त्रीमाथि नैतिक प्रश्न खडा गर्ने खालको विषय नै छैन, किनकि सर्वोच्चले नै बहुमत प्राप्त प्रधानमन्त्रीको एकमात्र कर्तव्य चाहिँ सरकार सञ्चालन गर्नु हो भनिसकेपछि अब प्रधानमन्त्रीसँग बहुमत छ छैन भन्ने कुरा चाहिँ बहुमत प्राप्त दलका लागि त दलभित्र चाहिँ च्यालेन्ज गर्नु पर्यो, बाहिर गरेर त भएन नि त। दलभित्र संसदीय, मेरो भनाइको आशय संसदीय दलमा प्रधानमन्त्री ओली अल्पमतमा पर्नुभयो र उहाँलाई कारबाही गर्यो या निर्देश गर्यो भने त्यो स्थितिमा के गर्ने? त्यो त परीक्षणै भएको छैन, त्यो गर्ने कुरा गरिरहनु भएको छ। म तपाईँलाई के कुरा भन्छु भने प्रधानमन्त्री, मैले त पहिले पनि यो विवाद हुनुभन्दा पहिले पनि पुष्पकमल दाहाल प्रचण्डलाई भने के थिएँ भने तपाईँहरू जुन बाटो हिँड्न खोज्दै हुनुहुन्छ त्यो चाहिँ विधिसम्मत बाटो होइन, बाहिरबाट अविश्वास प्रस्ताव ल्याउने भन्ने कुरा चाहिँ पार्टीमा विग्रह पैदा गर्ने कुरा हो। पार्टीभित्र नेतृत्व परिवर्तनका आफ्ना विधिहरू छन्। अध्यक्ष बदल्ने हो भने महाधिवेशनको आयोजना गर्नुपर्छ, प्रधानमन्त्री बदल्ने हो भने चाहिँ संसदीय दलको नेता बदल्नुपर्छ। त्यो दुई बाहेक अरू कुनै हिसाबले पनि ओलीजीले स्वीकार्ने स्थिति बन्दैन। होइन, हाम्रो विधिले नै महाधिवेशन पूर्व उहाँले छोड्नुहुन्न। त्यो त हाम्रो विधिले मान्दैन नि त, किनकि उहाँ चाहिँ महाधिवेशनबाट निर्वाचित अध्यक्ष हो। जस्तो कि हामी कहाँ के हुन्छ भन्दाखेरि महाधिवेशनको सुप्रिमेसी भन्ने सिद्धान्तलाई हामी आत्मसात गर्छौँ। जे कुरा महाधिवेशनले फैसला गर्छ त्यो कुरालाई बदल्न महाधिवेशन चाहिन्छ, वा त्यसलाई अन्यथा गर्नु छ भने त्यही अन्यथा गर्ने खालको विधि बना हुन्छ। जस्तो कि त्यो अन्यथा गर्ने विधि भने 2/3 कुरा हुन्छ, त्यहाँ सामान्य बहुमतले कारबाही गर्ने अधिकार राख्दैन, किनकि अधिवेशनबाट निर्वाचित नेतृत्वका लागि सामान्य बहुमत त्यहाँ प्रिभेल गर्दैन। सामान्य बहुमतले पार्टी अध्यक्षलाई कारबाही गर्न मिल्दैन। महाधिवेशनबाट निर्वाचित पार्टीको विधान त्यही बोल्छ, विधान त्यही बोल्छ नि, या सहमति मात्रै थियो? होइन, के हुन्छ भन्दाखेरि पार्टीको विधानमा एउटा भाषा लेखा छ, निर्णयहरू चाहिँ बहुमतका आधारमा हुन्छ भन्ने भाषालाई उहाँहरूले टिप्नु भएको छ। निर्णयहरू भने चाहिँ महाधिवेशनका फैसलाभन्दा बाहेकका विषयको निर्णय हो। जुन विषयमा महाधिवेशनले फैसला गरेको छ त्यो विषयका लागि त महाधिवेशन पर्खिनुपर्छ। त्यो लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भन्छौँ हामी। त्यो लेनिनवादी सङ्गठनात्मक सिद्धान्तले के मान्छ भन्दाखेरि महाधिवेशनबाट हुने फैसला चाहिँ महाधिवेशनसम्म पर्ख, कमिटीबाट हुने फैसला चाहिँ कमिटीबाट बदल, आखिर विधि त त्यही हो। पार्टी अध्यक्ष ठिक छ, महाधिवेशनले नउल्टाएसम्म, महाधिवेशनले विकल्प खडा नगरेसम्म उहाँले छोड्ने विषय भयो, तर उहाँलाई कारबाही गरेको साधारण सदस्य पनि नरहने गरी यो विषय त अवैध हो भन्ने प्रमाणित भइसक्यो नि त, निर्वाचन आयोगले मानेन सकिहाल्यो नि। अनि संसदीय दलको बैठक उहाँहरूले बहुमतका आधारमा या संसदीय दलको अर्को ढङ्गले चयन पनि उहाँहरू गर्दै हुनुहुन्छ, त्यो बोलाउनु भयो र प्रधानमन्त्री ओलीलाई सब हिसाबले कारबाही गर्नु भने के गर्ने? संसदीय दलको बैठक कसले बोलाउने भन्ने कुरा त संसदीय दलको बैठक चाहिँ नेताले बोलाउने, संसदीय दलको नेताले बोलाउने भनेको ओलीजीले, प्रधानमन्त्री ओलीले बोलाउने, अरूले बोलाएको मान्ने हुँदैन नि, किनकि अब त्यो गलत ठाउँमा बसेको बैठकको त के अर्थ हुन्छ? बैठक त जसले अध्यक्षता गर्ने हो उसकै अध्यक्षतामा बैठक बस्नु पर्यो र अविश्वासको प्रस्ताव दर्ता गर्न पाइन्छ। त्यो पाउँदाखेरि चाहिँ बैठकको अध्यक्षता कसले गर्छ? उपनेताले गर्छ। उपनेताको अध्यक्षतामा बसेको बैठकद्वारा उपनेता भनेको सुभाष नेमान उहाँको अध्यक्षतामा यदि नेतामाथि अविश्वास छ भन्ने कुरा राखियो भने, अहिलेसम्म त कसैले राखेको छैन, राखियो भने कोसँग राख्नु पर्यो? नेतासँग राख्नु पर्यो। नेता राखिसकेपछि उसले प्रक्रिया चाहिँ उपनेता मार्फत अगाडि बढाउनु पर्यो, किन आफूमाथि अविश्वास छ भने अर्कोले प्रक्रिया अगाडि बढाउँछ। त्यो प्रक्रियाबाट चाहिँ प्रमाणित हुनु पर्यो नि त, त्यतिकै बाहिर सडकमा बसेर चाहिँ नेता बदल्यो भनेर बदलिन्छ र? त्यो प्रक्रिया बाहेक अरू प्रक्रियाबाट संसदीय दलको बैठक बोलाएर उहाँलाई कारबाही गरेको या संसदलाई अवगत गराएको विषयलाई मान्ने हुँदैन? त्यो त संसदीय दलको विधान अन्तर्गत हुनु पर्यो नि, अरू कुनै तरिकाबाट गरेर त भएन नि त। तर सवाल के रह्यो भने 23बाट संसदको अधिवेशन प्रारम्भ हुँदैछ, 23 भनेको फागुन 23। सभामुख अब बाहिरबाट हामीले हेर्दा ओली पक्षको या यहाँहरूको पक्षको अनुकूल हुनुहुन्न। शनाखत गर्ने विषय तपाईलाई संसदीय दलको नेताबाट हटाएको हामीलाई जानकारी भयो, उहाँले यो ढङ्गले
प्रस्तुत हुनुभयो संसदमा भने त्यो स्थितिमा प्रधानमन्त्री त अप्ठ्यारोमा पर्नुहुन्छ नि, गम्भीर सङ्कट उत्पन्न हुँदैन राजनीति? होइन होइन, म के भन्छु भन्दाखेरि सभामुखले चाहिँ विधिभन्दा बाहिर गएर निर्णय गर्न मिल्छ र? सभामुख भनेको त एक प्रकारले भन्नुहुन्छ भने दलभन्दा माथि उठ्या हुनुपर्छ। हाम्रो सिस्टमले त्यो अपेक्षा गर्छ। ऊ कुनै समूह विशेषको गुट विशेषको प्रतिनिधि बन्न मिल्छ मिल्दैन भन्दाखेरि मिल्दैन। वास्तवमा सभामुख भइसकेपछि उसले चाहिँ दल परित्याग गरे हुन्छ। हाम्रो सिस्टमै त्यही छ। दल परित्याग गरेको व्यक्तिले चाहिँ पक्षधरता लिन्छ भनेर त कसरी देखिँदा परित्याग गरे हुन्छ, मानसिक हिसाबले जुन पक्षबाट आएको त त्यो पक्षमै रहिरहन्छ। त्यो चाहना एउटा पक्ष हो, तर काम कारबाही त विधिसम्मत हुनु पर्यो नि। चाहनाले त विधिलाई त पुष्टि गर्नु परेन। त्यस अर्थमा म के भन्छु भन्दाखेरि सभामुखले पनि फलो गर्ने विधि नै हो। त्यो अर्थमा चाहिँ जे विधि छ, आखिर त्यो फेरि दलको कुरा भने त नेकपा संसदीय दलको विधान त संसदभित्र पनि दर्ता भएको हुन्छ। तर यस सवालमा सभामुख काहीँ न काहीँ निर्णय गर्न बाध्य हुने स्थिति त बन्ने भयो नि त। अब दुई खाले विषय आउने भयो, कार्य सम्पादनको बैठक पनि बस्ला, दुई खाले अब मुख्य सचेतक देखा पर्ने भए, एकातर्फ देव गुरुङ अर्कोतर्फ विशाल भट्टराई, अनि कसरी तयारी गर्ने कसरी सञ्चालन गर्ने उहाँलाई बडा ठुलो अप्ठ्यारो धेरै खाले झमेला उत्पन्न के गर्ने यस्तो स्थितिमा? पहिलो कुरा दल विभाजनलाई संसदले पनि स्वीकार गरेका छैन। पहिले त निर्वाचन आयोगले स्वीकार गर्नु पर्यो नि। निर्वाचन आयोगले पनि स्वीकार गरेका छैन, संसदले पनि स्वीकार गरेका छैन। नेता एक मात्र नेता छ नेकपाको, त्यो चाहिँ केपी ओली। अहिले त वैधानिक रूपमा उहाँ नै हो। सर्वोच्चले फैसला गर्दाखेरि पनि अन्यथा त भनेको छैन। नेतालाई के भन्यो भन्दा तिम्रो कर्तव्य चाहिँ सरकार दिने हो भनौँ। सरकार दिने कुराबाट उहाँ चाहिँ तलमाथि गर्नु त मिलेन, किनकि सर्वोच्चकै फैसलाले पनि तिमीसँग बहुमत छ भने तिमीले चाहिँ सरकारको नेतृत्व गर्नुपर्छ, छोड्न मिल्दैन भनौँ। आखिर त्यो कुरालाई पनि त मनन त गर्नु पर्यो नि। तर यो जुन राजनीतिक अन्यल र अनिर्णयको भन्ने भन्छ नि, के हुन्छ भन्ने जुन जिज्ञासा छ त्यो कायम रहिरहने भयो। यसरी राख्न मिल्छ मुलुकलाई? त्यही भएर त चुनावमा जान खोज्नु भएको थियो नि सामान्य प्रधानमन्त्री, जान त्यो अब निष्फल सिद्ध भयो। त्यही भएर अन्यलता हुन्छ, समस्या पैदा हुन्छ, मुलुकमा चाहिँ जटिलता पैदा हुन्छ भन्ने खालको कुरा किन गरे भन्दाखेरि यस्तै हुन्छ भनेर गरे त हो नि। अब सवाल के रह्यो भने अब अगाडि बढ्छ कसरी? नेपाल कम्युनिस्ट पार्टी नेकपाको के हुन्छ, राजनीति कसरी अगाडि बढ्छ? अब सुनिँदैछ ओलीजी आफ्नो खाले प्रयत्न गर्नु स्वभावैले हो राजनीतिमा। त्यो हरेक राजनीति सम्भावनाको खेल हो, आफ्नो अनुकूल बनाउने, राजनीतिलाई काहीँ न काहीँ आफ्नो अनुकूल बनाएर राखिराख्ने, त्यो स्वाभाविक पनि हो। प्रचण्ड माधवजी अर्को प्रयत्नमा हुनुहुन्छ, शेरबहादुरजीको आफ्नै खाले खेल छ। तर यो खेलभित्र नेपाली जन अन्यलमा रहे अलिक पिल्सिन पनि थालेको त्यस्तो तस्बिर पनि देखा पर्छ। के हुन्छ त अब बताउनुहोस् त? होइन, एउटा पक्ष के हुन्छ भने अब जति अस्थिरतातर्फ जान्छौँ नेपाली समाजले भन्छ केपी ओली ठिक रहेछन् भन्छ, किनकि अन्यलतालाई चाहिँ हटाउन सक्ने सामर्थ्य त रहेनछ भन्ने हुन्छ होइन। अर्कोतर्फ अन्यलतालाई अन्त्य गर्नका लागि एक्लै माधवजी र चाहिँ प्रचण्डजीसँग त्यो सामर्थ्य छैन। उहाँहरूले चाहिँ अब जे कुरा गर्न खोज्नुभयो दुइटै चिजबाट उहाँहरू पछाडि हट्या देख्छु म चाहिँ। पहिलो कुरा उहाँहरूले प्रचण्डजीलाई प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरेर अविश्वासको प्रस्ताव दर्ता गऱ्यौँ भन्नुभयो, त्यो यथावत छ, फिर्ता त लिएको स्थिति छैन नि। उहाँहरूले के भन्नुभयो भन्दाखेरि हामी त्यसलाई चाहिँ अब फिर्ता लिन्छौँ भन्नुभयो। फिर्ता लिन्छौँ भन्नुभयो, लिएको छैन अहिलेसम्म। खैर जाओस्, अब फिर्ता लिन्छौँ भनिसकेपछि राजनीतिक रूपमा त्यसमा उभिन सक्ने ठाउँ भएन। जहाँ संसद दलको नेताको रूपमा प्रचण्डलाई नै प्रस्ताव गरिएको छ त्यहाँ, होइन उहाँलाई प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरिएको थियो होइन। त्यसलाई उहाँहरूले फिर्ता लिनुपर्ने स्थिति उत्पन्न भयो। किन भन्दाखेरि एक त जुन जुन सभासदहरूको हस्ताक्षर प्रयोग गरिएको छ उहाँहरूको भनाइ के रह्यो त भन्दाखेरि हामीले त अविश्वास प्रस्तावको प्रयोजनका लागि हस्ताक्षर गरेका होइनौँ भन्न थाल्नुभयो। त्यसले पनि उहाँहरूलाई अप्ठ्यारो पार्यो। अर्कोतर्फ के भन्दाखेरि उहाँहरूले चाहिँ प्रचण्डजीलाई प्रधानमन्त्रीका रूपमा प्रस्तुत गर्न खोज्नुभयो, जुन कुरा चाहिँ सम्भव थिएन र छैन पनि होइन। त्यस अर्थमा चाहिँ असफल हुने बाटो किन जाने भन्ने भयो होला। अर्कोतर्फ चाहिँ केपी ओलीलाई हटाएर चाहिँ अब नन कम्युनिस्ट नेतृत्वमा सरकार बनाउने भन्ने कुरा चाहिँ फेरि अब वामपन्थी गठबन्धन बनाएर चुनाव जितेका सभासदहरूका लागि स्वीकार्य हुन्छ हुँदैन। म के ठान्छु भन्दाखेरि
पार्टीभित्रको मतभेदमा सांसदहरू विभाजित होलान्, तर चाहिँ वामपन्थी नेतृत्व छोडेर गैर वामपन्थी नेतृत्वमा सरकार बनाउने कुरामा सांसदहरूको सहमति हुन्छ भन्ने त मलाई लाग्दैन। यो वामपन्थीहरूभित्रको आन्तरिक विषय भयो। त्यसै आन्तरिक विषय हो र प्रधानमन्त्रीले चुनाव गर्दाखेरि पनि के भन्नुभएको थियो भन्दाखेरि चुनावले हामीलाई जोड्छ, म त एकताको पक्षमा छु भन्नुभएको छ। उहाँले त विभाजनको कहिले पनि पैरवी गर्नुभएको छैन। चुनावमा जाने भयो भने जनताको बिचमा जानुपर्छ, फेरि हाम्रा बिचका मतभेदहरू चाहिँ समाधान हुन्छन्, चुनावले समाधान गरिदिन्छ, मिलेर चुनावमा जाउँ भन्ने प्रस्तावै थियो उहाँको। त्यस अर्थमा उहाँ त हरदम के भन्दाखेरि विभाजनको विपक्षमा हुनुहुन्छ, एकताकै पक्षमा हुनुहुन्छ भन्दाखेरि उहाँले त पार्टी विभाजन गर्ने अथवा चाहिँ पार्टी नेतृत्व अर्काको हातमा सुम्पिने भन्ने खालको कुरा प्रधानमन्त्रीका तर्फबाट त हुन सक्दैन। कसैले गर्नुहुन्छ भने त्यो कुरा सांसदका तर्फबाट स्वीकार्य हुन्छ हुँदैन भन्दाखेरि हुँदैन। तर अब देखिँदाखेरि वैधानिक हिसाबले त्यो विधिसम्मत त्यो टुक्रिएको देखिने अर्को पक्ष होला, तर व्यवहारमा पार्टी एक छैन। अब यो परिस्थितिको सर्जक त अब नेकपाको नेतृत्व हो, त्यसमा त शङ्कै भएन नि। अनि त्यो तपाईहरू जस्तो जो दोस्रो पुस्ताको सम्भावना भएको नेताको रूपमा मानिसले त्यसरी चित्रित गरेका छन्, विकल्पको रूपमा तपाईँ जस्तो मानिसहरूलाई मानिस हेर्दछन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकृत रह्यो भने दोस्रो पुस्ताको भनेर तपाईहरू त्यस्तो भूमिका खेलिरहनु भएको छैन। अब यससँगै तपाईहरू पनि पछाडिने स्थिति बन्ने भयो। यो पनि होइन, भूमिका खेल्नु भएको छैन। जति बेलासम्म चाहिँ पुष 5 को घटना पूर्वका सन्दर्भको कुराकानी गर्ने, पुष 5 गते म बिहान पनि पुष्पकमल दाहाल प्रचण्डजीसँग छलफलमै थिएँ। भन्दाखेरि पहल गरियो गरिएन भन्ने खालको कुरा त दुनियाँले थाहा पाएको छ नि त, पहल गरियो तर असफल भइयो। पहल गर्दा पनि कहिले सफल भइन्छ, कहिले असफल भइन्छ। पार्टी एकता जोगाउनका लागि गरेका प्रयासहरूमा नेतृत्वले साथ दिएन, हामी असफल भयौँ। एउटा पक्षले कि मात्रै कि दुवै पक्ष? तपाईँ ओलीजी अब के हुन्छ भने विवादका सन्दर्भमा चाहिँ 19-20 को कुरा हो, एउटा पक्ष मात्रै जिम्मेवार हुन्छ भन्ने त होइन। तर मुख्य रूपमा के हुन्छ भने पार्टी नेतृत्वको सरकारलाई विस्थापन गर्न खोज्ने, पार्टी अध्यक्षलाई विस्थापन गर्न खोज्ने एजेन्डा जसले ल्यायो, खास गरी मैले के भन्ने गरेको छु भन्दाखेरि अहिलेको पार्टीको सङ्कटको मुख्य कारण चाहिँ पुष्पकमल दाहाल प्रचण्डले ल्याउनु भएको चाहिँ प्रथम अध्यक्षमाथिको अभियोग नै मुख्य कारण हो। त्यो उहाँले के प्रयोजनका लागि ल्याउनु भयो, किन ल्याउनु भयो, पार्टी एकताको रक्षा हुन्छ भनेर ल्याउनु भयो कि अथवा केपी ओलीलाई सजिलै बिदा गर्न पार्टी पङ्क्ति तयार भइहाल्छन् भन्ने ठान्नुभयो कि जे गर्नुभयो त्यो उहाँले गलत गर्नुभयो र त्यसको परिणाम आज चाहिँ पार्टीले पनि बेहोर्दैछ र मुलुकको आन्दोलनले पनि बेहोर्दैछ। वास्तवमा चाहिँ त्यो ब्लन्डर मिस्टेक कसैबाट भएको हो भने पुष्पकमल दाहाल प्रचण्डले चाहिँ औपचारिक रूपमा आफ्ना नाममा जे अभियोग दर्ज गर्नुभयो त्यो अभियोग नै नेपालको इतिहासमा यति ठुलो पार्टीलाई दुर्घटनामा पुर्याउने कुराको कारण हो भन्ने कुरा सहज रूपमा प्रमाणित हुन्छ। त्यसका लागि चाहिँ को भनेर खोज्नै पर्दैन, त्यो त विगतको कुरा भयो। तर अब जुन ठाउँमा प्रवेश गरिसक्यो नि नेपाल कम्युनिस्ट पार्टी प्रवेश गरे त फेरि पनि ठाउँ के हुन्छ भन्दाखेरि गल्ती कमजोरहरूलाई रियलाइजेसन गर्न पाइन्छ पाइँदैन? पाइन्छ नि त, पाइँदैन। अब पुष्पकमल दाहाल प्रचण्डले चाहिँ मैले अगाडि सारेको चाहिँ अभियोग नै एकताको समस्या भयो भनेर रियलाइज गर्नुभयो, अभियोग फिर्ता लिनुभयो, सहमतिका लागि प्रयास गर्नुभयो, सहमति हुन सक्दैन? हुनसक्छ नि। कस्तो कस्तो सङ्कटमा त फेरि पार्टीहरू जोडिन्छन् भन्दाखेरि जोडिने ठाउँै छैन भन्ने खालको कुरा त होइन। एक ठाउँमा उभिन सक्ने दुवै पक्ष कुनै त्यस्तो सूत्र केही तय गर्नु तपाईलाई केही त्यस्तो लाग्छ? होइन, नेताहरूको मनोविज्ञान हेर्दाखेरि त म चाहिँ अब धेरै पर पुग्या देख्छु, मिल्ने बिन्दुबाट टाढा पुगिसक्यो, पुग्या देख्छु। अब एउटा पक्ष के त भन्दाखेरि सर्वोच्चको फैसला भनौँ, निर्वाचन आयोगको फैसला, त्यसले अहिलेसम्म पार्टीलाई एक ठाउँ राखिराखेका पृष्ठभूमि, त्यसपछि सभासदहरूको चाहिँ जुन चाहना, यो सबै पृष्ठभूमिले फेरि जोड्ने ठाउँ छ कि छैन भन्दाखेरि छ नि। के हुन्छ भन्दाखेरि गैर कम्युनिस्ट नेतृत्वमा चाहिँ 2/3 नजिक भएको वामपन्थी पार्टीले आफ्नो नेतृत्व छोडेर अर्काको नेतृत्वमा सरकार बनाउने कुरा त स्वीकार्य हुँदैन होला नि त। त्यो पृष्ठभूमि फेरि चाहिँ वामपन्थीहरूकै बिचमा चाहिँ नेतृत्व राख्नुपर्छ भन्ने विषयमा छलफल गर्न खोज्यो भने सम्भव होला कि नहोला भन्दाखेरि सम्भव हुन पनि सक्छ नि। कुनै त्यस्तो संवाद छलफल यस सवालमा पछिल्लो अवस्थामा भएको होइन? अनौपचारिक रूपमा त मान्छेले त्यो विचार प्रकट गरिरहेकै छन्। विचार प्रकट नभइकन चाहिँ अब यो खालको विषयवस्तु आउने खालको कुरा त होइन। राजनीति भनेको सम्भावनाको खेल पनि हो, त्यसलाई हामीले बिर्सनु हुँदैन होइन। अब अहिले नेताहरूका अभिव्यक्तिहरू, कुण्ठाहरू,
आक्रोशहरू हेर्नुहुन्छ भने यो टाढाको विषय जस्तो लाग्छ। जब हामी मुलुकको भविष्यको कुरा गर्छौँ, पार्टीको भविष्यको कुरा गर्छौँ, जनताले दिएको म्यान्डेटको र मायाको कुराकानी गर्छौँ, कार्यकर्ताका अपेक्षाका कुराकानी गर्छौँ, कतै न कतै चाहिँ जोडिने ठाउँ त छ त, फेरि नभएको त होइन नि। केन्द्रदेखि गाउँ तहसम्म ठ्याक्कै विभाजित छ। प्रतिशतको हिसाबले को बलियो को कमजोर त्यो अलग छलफलको विषय बन्न सक्छ। अब तर मानिसले बुझ्ने, कार्यकर्ताजनले प्रश्न गर्ने धेरै धेरै ठाउँहरू रह्यो। अब के त्यस्तो आश गर्ने ठाउँ छ? नेपाल कम्युनिस्ट पार्टी नेकपालाई नेपाली जनताले भोलिका दिनमा मत दिने, मत किन दिने, केका लागि दिने? होइन, त्यसमा त शङ्कै छैन। किन भन्दाखेरि अहिले प्रधानमन्त्रीले जे कदम चाल्नुभयो, पुष 5 को कदम, र आफ्नो कदमका पक्षमा चाहिँ उहाँले जसरी जनतालाई अपिल गर्नुभयो, त्यो अपिललाई जनताले सुनेको छ। तपाईँ हामीले पनि अब देखेका छौँ, किनकि प्रधानमन्त्री जहाँ जानुहुन्छ ठुलो सङ्ख्यामा मान्छेहरू चाहिँ उपस्थित हुने गरेका छन्, कुरा सुन्ने गरेका छन्। मान्छे हो त, तपाईँले आफ्नो क्षेत्रमा पनि ठुलो सङ्ख्यामा मानिस सुन्ने मात्रै होइन गर्नुभयो, तर मानिस आलोचना गरे यो चाहिँ यो वा त्यो पक्षले शक्तिको दुरुपयोग र साधन स्रोतको दुरुपयोग। शक्तिको दुरुपयोग भने केलाई भन्ने? अब हामीले चाहिँ राज्यको साधन स्रोत प्रयोग गरेर गरे हो, होइन। तर भन्छन् पूर्ण प्रमाणित गर्नु पर्यो नि। प्रमाणित नगरिकन त्यतिकै मिथ्या आरोप लगाएर के हुन्छ? भयो के भन्दाखेरि प्रमाणित भनेको अराजनीतिक मानिसहरूको उपस्थिति छ, ती मानिस किन आएको त्यो पनि थाहा छैन, कुन पार्टीमा आएको त्यो पत्तो नपाउने मानिसहरूको ठुलो सङ्ख्या छ। गलत कुरा हो। लाखौँ मान्छे चाहिँ भेला हुन्छन्, त्यसपछि त्यसमध्ये एकाध मान्छे चाहिँ अब कमजोर राजनैतिक धरातलका पनि होलान्, तर त्यति सचेतनतापूर्वक एउटा अभियानमा जुट्ने मान्छेलाई तपाईँ हामीले अवज्ञा गर्ने कुरा भने चाहिँ के हो त भन्दाखेरि बुद्धिविलास गर्ने मान्छेहरूले आफूलाई चाहिँ महान ठान्छ, अरू बाँकीलाई चाहिँ सबैलाई अयोग्य ठान्छ। तर चाहिँ समूह भने चाहिँ शक्ति हो र जनता महान हुन्। राजनीति गर्नेले बुझ्ने कुरा के हो त भन्दाखेरि जनता भने महान हुन्, र हामीले त हाम्रो संविधानमै जनता चाहिँ सम्प्रभुता सम्पन्न हुन्छन् भनेर मानेका छौँ। जनता नै भाग्य निर्माता हुन् भनेर मानेका छौँ। त्यो जनताको उपस्थितिलाई हामी चाहिँ अब प्रायोजित भन्ने, त्यस पछाडि उनीहरू चाहिँ अनभिज्ञ छन् भन्ने खालको कुरा। अनभिज्ञ हो भने जनताको पक्षको लोकतन्त्रको पैरवी नै गर्नु हुँदैन थियो नि त। इलिटहरूले मात्रै राजनीति गर्ने कुरा गरे हो नि त। जनताले राजनीति गर्नुपर्छ भन्ने कुरा नै के हो त भन्दाखेरि जनताको सामूहिक विचार नै शक्ति हो भन्ने कुरा हो नि। त्यस अर्थमा जनताका बिचमा चाहिँ अज्ञानता छ, हामी इलिटरले जे भन्छौँ त्यो कुरा चाहिँ सही हो भन्ने खालको तर्क गर्न मिल्छ र। त्यस अर्थमा जनताले के देखायो त भन्दाखेरि प्रचण्ड माधवजीहरूमा एउटा धारणा थियो, कमरेड केपी ओलीले सरकार चलाउँदाखेरि पार्टी पनि अलोकप्रिय भयो, सरकार पनि अलोकप्रिय भयो भनेर धेरै आरोप लगाउनु भयो। चुनावमा अनुहार जनताका बिचमा अनुहार देखाउनै गाह्रो भयो भन्नुभयो। त्यो चिज 2 महिनामा केपी ओलीको नेतृत्वमा हामीले पुष्टि गऱ्यौँ। अनुहार देखाउन उहाँहरूलाई गाह्रो होला, केपी ओलीलाई होइन। यो त पुष्टि भयो नि त। त्यस अर्थमा उहाँहरू त्यो मामिलामा पनि गलत हुनुहुँदो रहेछ। त्यस अर्थमा रियलाइजेसनको ठाउँ चाहिँ यदि महसुस गर्ने हो भने रियलाइजेसनको ठाउँ त छ। तर राजनीति अब यथास्थितिमा त रहने भएन नि त। राजनीति यसको मानेमा मैले सिस्टमसँगको विषय होइन, त्यो अलग विषय बन्ने विषय बन्छ। तर यही रूपमा रहँदैन, अब निकास त दिनुपर्छ। कहाँ पर के गर्छ? यही रूपमा रहँदैन भन्दाखेरि के हुन्छ भन्दाखेरि अब नेकपा भित्र चाहिँ जुन स्ट्रेन्थ छ, यो स्ट्रेन्थलाई नेकपाको चाहिँ क्याडरले नेतृत्वलाई महसुस गरायो भने यही रूपमा रहन पनि सक्छ, जसै अहिले पनि चलिरहेको छ। अब नेकपाको नेतृत्वको सरकार नबदलौँ भन्ने सन्दर्भमा पनि छलफल चलिरहेको छ। अर्को होइन, अब केही समय केपी ओलीको नेतृत्वमा सरकार चलाउँ, केही समय पछाडि अर्कोलाई गरौँ भन्ने हिसाबले पनि प्रस्तावहरू आएका छन्। अब अर्को हिसाबले भन्ने भने होइन, अब पुरानो नेताहरू होइन, नयाँ नेतामा जाउँ भन्ने हिसाबले पनि प्रस्तावहरू आएछन्। तपाईँहरूको पुस्ता, दोस्रो पुस्ता, अब त्यो कसकोमा जान्छ भन्ने खालको मान्छेका विचार त हुन् नि। विभिन्न विचारहरू प्रकट भएका छन्, जसलाई तपाईँले विकल्प ठान्नु होला होइन, अथवा यथास्थितिमा रहँदैन के हुन्छ भन्ने खालका कुराका सन्दर्भमा तपाईँहरू चाहिँ मानसिक हिसाबले त्यस रूपमा तयार हुनुहुन्छ कि हुनुहुन्न? सबभन्दा पहिलो प्राथमिकता के हो भने नेतृत्वको विभाजित मनोविज्ञानलाई जोड्ने कुरा हो। नजोडिकन विकल्पको बहस हुन्छ र। पहिले त नेताहरू आपसमा बसेर छलफलै गर्न तयार छैनन्, उनीहरूलाई छलफल गर्ने ठाउँमा पुर्याउनु पर्यो नि। छलफल गर्ने ठाउँमा नपुर्याउने विकल्पका बहस गर्ने भने त त्यो एक प्रकार उडन्ती कुरा भएन। सँगै बस्ने स्थिति बनेको छैन, तपाईँ चाहिँ विकल्पका कुरा गर्नुहुन्छ भन्दाखेरि पहिले त नेताहरू जतिसुकै झगडा गरे पनि सँगै बस्नु जरुरी छ, मुलुकका लागि, पार्टीका लागि, आन्दोलनका लागि भन्ने कुरा निर्माण गर्न सकियो, विकल्पहरू खोज्न सकिन्छ।
त्यो निर्माण भएन भने त के हुन्छ, दुर्घटना हुन्छ, जुन कुरा केपी ओलीले भन्दै आउनु भएको छ। यो राजनीति चाहिँ अब आफ्नो पार्टीका कार्यकर्ताका लागि मात्रै कि समुच्च नेपाली जनका लागि, राष्ट्रका लागि? राजनीति भने त राष्ट्र जनताका लागि हो, त्यसमा शङ्कै छैन। तर त्यसको चाहिँ राजनीति प्राथमिकतामा अहिले राष्ट्र र जनता पर्यो भन्ने अर्थ लाग्छ। फेरि माध्यम त के हुन्छ भने पार्टी र कार्यकर्ता नै हो, त्यसले राष्ट्रको नेतृत्व गर्ने हो नि। राजनीतिक सिस्टम भनेर त्यही हो। तपाईँ फेरि के गर्न सक्दैन भने पार्टी र चाहिँ कार्यकर्ता बेगरको राजनीति पनि हुँदैन। र त्यसको चाहिँ एजेन्डा के हो त भन्दाखेरि राष्ट्र हो, जनता हो भन्ने कुरा गरिएन भने राजनीति सफल हुँदैन। यो अन्तर्सम्बन्धित विषय हो, फेरि हामीले त्यसलाई आइसोलेट रूपमा हेर्नु हुँदैन भन्ने मलाई लाग्छ। अब त्यो जो तपाईँ पार्टीलाई अझै पनि एकतामा राख्ने जुन खालको तपाईँको तृष्णा छ नि, कार्यकर्ताहरूको त झन् अर्को खाले पीडा छ बिचरा, त्यो के सम्भावना छ एकीकृत ढङ्गले राख्ने या विकल्पहरू के सम्भावना छ? नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजित हुनबाट रोक्नका लागि त्यो मन्त्र सुनाउन कृपया। अहिले के हुन्छ भन्दाखेरि मुख्यतः राजनीतिमा चाहिँ एक प्रकारले भन्ने हो भने घृणाको राजनीति छोड्नुपर्छ। नेताहरूले दुवै पक्षले ओले संवादहीनता अन्त्य गर्नुपर्छ, संवादमा फर्किनुपर्छ। त्यसपछि के हुन्छ भन्दाखेरि संवादले विकल्पहरू निर्माण गर्छ। संवादले विश्वास जन्मायो भने अहिले जुन रूपमा अगाडि बढेका छौँ त्यही रूपमा बढ्दा पनि हुन्छ भन्ने पनि हुनसक्छ। विगतमा गल्ती गर्यो, अब चाहिँ हिँड्ने बाटो यो भन्ने पनि हुनसक्छ। मूल कुरा के हो त भन्दाखेरि चाहिँ जनआवाजलाई ध्यानमा राखेर चाहिँ नेताहरू समीक्षा गर्न तयार हुने कुरा वा परस्परमा संवाद गर्न तयार हुने कुरा भइदियो भने स्वाभाविक रूपमा चाहिँ हामी नयाँ ढङ्गले अगाडि बढ्न पनि सक्छौँ। अहिले जुन अवस्था छ तपाईँले भने जस्तै यसले त स्वाभाविक रूपमा चाहिँ अन्यलतातर्फ त्यस अनुरूपको केही कसरतहरू भएको छ? तपाईँहरू केही प्रयत्नमा लाग्नु भएको छ? होइन, प्रयत्न भन्ने कुरा के हुन्छ भने एकैचोटि प्रकट हुने कुरा होइन। हेर्नु, अब यसलाई चाहिँ अब कोसँग छलफल गरिआछस्, बहस गरिआछस् भन्ने टाइपको कुरा के हुन्छ, हाम्रो समाजभित्र चाहिँ एउटा आन्दोलन निर्माण भएको छ, यसको रक्षा गर्नुपर्छ भन्ने विचार जो असफल भएको छ त्यसलाई सफल पार्नुपर्छ भन्ने पुस 5 गतेसम्म जोड्न खोजेकै हो, जोड्न सकिएन, दुर्घटनातर्फ गयो, फेरि जोड्न सकिन्छ भनेर कोसिस गर्नुपर्छ भन्ने विचार हुँदैन र? प्रधानमन्त्री ओलीका 2 जति भाषणहरू केही दिन अगाडिको र पछिल्लो म सुन्दैछु, अलि गलेको, आफू कुनै न कुनै ढङ्गले छोड्न तयार भएको, केही सम्भावना छ भने खोजन त भने जस्तो त्यस्तो अर्थ लाग्ने पनि छ। र सर्वोच्च अदालतले काहीँ न काहीँ आफूमाथि अन्याय गर्यो र निर्वाचन आयोगले पनि तु भने अनुसार गरेन भन्ने टाइप प्रकृतिको त्यो लवजहरू मलाई त्यस्तो लाग्दैन। म पहिलो कुरा के बताउँछु भन्दाखेरि मेरो इम्प्रेसन, अब प्रधानमन्त्रीको अभिव्यक्तिको मूल्याङ्कन गर्ने कुरा त तपाईँहरूको कुरा भयो, तर मलाई पर्या इम्प्रेसन गर्नुहुन्छ। पहिलो कुरा यो पुस 5 पहिले प्रधानमन्त्रीमाथि जुन प्रकारको चाहिँ चौतर्फी हमला थियो र जुन हिसाबले उहाँ एक प्रकारले आइसोलेट जस्तो देखिनु भएको थियो, पुस 5 पछाडि एउटा तहले त हमला गर्यो तर जनताको अपार विश्वास उहाँले प्राप्त गर्नुभयो र उहाँमा चाहिँ एक प्रकारले आत्मविश्वास बढेको छ। पुस 5 भन्दा अहिले चाहिँ आत्मविश्वास बढेको छ। यो पाटोलाई पनि बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो पक्ष सर्वोच्चले जे फैसला गर्यो त्यो फैसलाले वैधानिक हिसाबले उहाँको हात चाहिँ माथि परेको छ। किन कसरी? जस्तो कि सर्वोच्चको फैसलाले त उहाँ नैतिक सङ्कटमा पर्नु भएको छ। जुन चिजलाई उहाँले समाप्त पार्न चाहनुहुन्थ्यो त्यो तपाईँको कदम असंवैधानिक हो। संविधानको बर्खिलापमा उहाँले काम गर्नुभयो भन्ने अर्थ होइन। दुईटा प्रसङ्ग हेर्नुपर्छ। एउटा प्रसङ्ग के भन्दाखेरि सर्वोच्चले फैसला दियो, समाधान दिएन, जनतालाई पनि लागिरहेको छ यसबाट समाधान हुनेवाला छैन। जति बहस चल्दैछ, जति प्रश्न तपाईँहरू उठाउँदै हुनुहुन्छ, केपी ओली जायज थियो भन्ने जाँदैछ। तपाईँले मसँग जे प्रश्न गर्दै हुन्छ अन्यलताको, निराशाको, कुण्ठाको, केपी ओलीले त सही नै गरे रहेछ, राजनीतिक हिसाबले त्यस्तो देखिन सक्छ, भइराखेको छ। म चाहिँ देखिन सक्छ होइन, तपाईँहरूका प्रश्नहरूले केपी ओलीलाई सही साबित गरिराखेको छ। एउटा चिजले उहाँलाई मनोबल उचाउनुको पछाडिको कारण त्यो हो। अर्को के भन्यो भन्दाखेरि बहुमत प्राप्त नेताका हैसियतमा तिम्रो काम चाहिँ शासन गर्ने काम हो, तिमी त्यो दायित्वबाट पर हट्न मिल्दैन भन्दियो र दलभित्रको विवादको समाधान दलले नै खोज्ने हो भन्दियो। भन्दाखेरि दलभन्दा बाहिर समाधान खोजेका साथीहरूलाई पनि रोकिदियो। प्रधानमन्त्रीको भनाइ त दलभित्रै समाधान खोजौँ भन्ने कुरा थियो। भन्दाखेरि सर्वोच्चको फैसलाले फेरि चाहिँ संसदीय दलतर्फै फर्काइदियो नि त, फर्काइदिएन।
तथापि जो संसदीय प्रणालीको जुन खालको मर्यादा अनुशासन र जुन गरिमाको हामी कुरा गर्छौँ, भलै यो मिश्रित प्रकृतिको छ, प्रधानमन्त्रीले एउटा प्रयास गर्नुभयो, त्यो प्रयास गलत छ है, असंवैधानिक भनेर भनेपछि त्यो नैतिक विषयलाई ख्याल गर्नु गलत त पर्दैन। भनेको छैन, गलत भन्न मिल्दैन, किनकि उहाँले जे कुरा गर्न खोज्नु भएको थियो त्यो चाहिँ नेपाल राष्ट्रको हितमा थियो। सर्वोच्च त्यो राजनीतिक कुरा भयो, राजनीतिक संविधान त संविधानले अब संविधान अन्तिम व्याख्या गर्ने सर्वोच्च अदालत, उसले भन्यो तिमी चाहिँ बहुमतमा छौ, सरकार चलाऊ भन्थ्यो। तर सर्वोच्चको फैसला गलत छ भन्ने त लाग्यो होइन तपाईँलाई? सर्वोच्चको फैसलाले समस्याको समाधान दिँदैन थियो भन्ने त लागेकै हो नि त। यो राजनीतिक समस्या हो, संवैधानिक र कानुनी समाधानबाट यसको हल हुनेवाला त थिएन। त्यही भएर त आज तपाईँ प्रश्न गर्दै हुन्छ मलाई, यो अन्यलता, निराशा, कुण्ठा को निकास कहिले भन्नुहुन्छ। यही चिजको उत्तर खोज्नु जनतामा जाने कुरा गरेको थियो नि। तर मानिसले यो ढङ्गले नि बुझ्छन् नि, समस्याको सर्जक राजनीतिक दल, त्यसका अगुवा नेताहरू र पार्टी, अनि समाधान चाहिँ गैर राजनीतिक क्षेत्रबाट खोज्ने। यसको अर्थ यो राजनीतिक नेतृत्व, यी दलका विधि विधान यो नै गलत छन् भन्ने अर्थ लाग्ने हो नि त, असफल सिद्ध हुँदैछन् भन्ने अर्थ लाग्ने भएन। समाजभित्र के हुन्छ भने, हुन त हामी शक्ति सन्तुलनको सिद्धान्तको कुरा गर्छौँ, तर चाहिँ परस्परमा चाहिँ सहयोगात्मक प्रणालीको विकास पनि हुन सकेको छैन। हामी कहाँ एउटा मनोविज्ञान निर्माण गरियो कि एकले अर्कालाई चेक एन्ड ब्यालेन्स गर्नुपर्छ, अलग अलग हुँदाखेरि उनीहरूले शक्तिको दुरुपयोग गर्न सक्छन्, चेक एन्ड ब्यालेन्स गर्नुपर्छ भन्ने सिद्धान्तलाई स्थापित गरियो। तर अब सबल लोकतन्त्र के हुन्छ भन्दाखेरि हरेकले लोकतान्त्रिक ढङ्गले सोच्ने कुरा हो नि, जनताको कोणबाट सोच्ने कुरा हो, जनताको मनोविज्ञानमा आधारित भएर चाहिँ अगाडि बढ्ने कुरा हरेकको कर्तव्य हो भन्ने तहमा हामीले चाहिँ त्यो प्रकारको सामाजिक सांस्कृतिक संस्कृति निर्माण गर्न सकेका छैन। यो त अब हाम्रो समाजमा त्यो तहको संस्कृति कहिले निर्माण गर्छौँ भन्ने कुरा त हाम्रो जिम्मेवारीको कुरा होला होइन। त्यति बेला हरेक मान्छे जिम्मेवार हुन्छ, परिस्थितिको विश्लेषण गर्छ। जस्तै म तपाईँलाई बताउँ, नेतृत्व भने कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यही राम जन्मभूमि विवादका सन्दर्भमा भारतको चाहिँ अब सुप्रिम कोर्टले चाहिँ लामो समय अल्झायो, तर चाहिँ अन्त्यमा त एउटा फैसला त दियो त भन्दाखेरि हिजोको नेतृत्वले गरे व्याख्या र त्यही कोर्टको नेतृत्वले हिजो गरे व्याख्या र आज गरेको व्याख्यामा त अन्तर छ त भन्दाखेरि चाहिँ यो लिगल लिडरसिप पनि चाहिँ फरक फरक हुँदो रहेछ भन्ने कुरा देखिन्छ। त्यही भारतकै सुप्रिम कोर्टको फैसलाकै सन्दर्भमा हेर्दाखेरि पनि त्यो खालको कुरा देखियो भनेपछि व्यक्तिको सोच्ने धरातलले पनि प्रभाव पार्दो रहेछ भन्ने कुरा त देखिन्छ। र अर्कोतर्फ के छ भने हामी कहाँ चाहिँ नेपालभित्रको कुरा गर्नुहुन्छ भने कस्तो छ भन्दाखेरि नेपाल आफैले सोच्ने र आफैले निर्णय गर्ने सामर्थ्य अझै बनाइसकेका छैन। तपाईँलाई यसमा म अलिकति जोड्न चाहेँ, मानिसहरूले बुद्धिजीवी नेपाली समाजका अगुवा वर्ग हरेक क्षेत्रमा पोलिटिसाइज्ड अर्थात् दलीयकरण गरियो, त्यसको छाया कोर्टमा पनि पर्यो, संवैधानिक अङ्गमा पर्यो, जसको शिकार स्वयं अहिले दलहरू परेका छन्, दलका अगुवाहरू परेका छन्। त्यो उनीहरूले गरेको कुकृत्य र त्यो अपराधजन्य कर्मको परिणाम भोग्दैछन्। यो एङ्गलबाट पनि मानिस भन्छन्। एउटा पक्ष चाहिँ यो पनि बहस गर्नुपर्ने विषय होला होइन, तर म के भन्छु भन्दाखेरि चाहिँ राजनीतिले बिगार्छ भने राजनीतिको उद्देश्य भने सपार्नै हो। निश्चय नै राजनीतिलाई बुझ्ने नै त्यसरी हो। राजनीतिको उद्देश्य सपार्नै हो, तर अब सपार्न सकिया छैन। तर राजनीतिमा दुर्नियत राजनीतिको उद्देश्य राजनीतिको उद्देश्य सपार्नै हो भन्दाखेरि राजनीतिकरणले बिग्रने होइन। निश्चय। तर हामी कहाँ के छ भने हाम्रो सामाजिक धरातल जस्तो छ, हरेक क्षेत्रभित्र समस्या छन्, राजनीतिभित्र पनि समस्या छ। यो अर्थमा बुझ्नुपर्छ भन्ने लाग्छ। हाम्रो समाजको सामाजिक सांस्कृतिक धरातललाई हामीले चाहिँ समृद्ध बनाउनु बाँकी छ भन्ने कुरा बुझियो भने राजनीति पनि सुध्रन्छ, समाज पनि सुध्रन्छ, सामाजिक सङ्गठनहरू पनि सुध्रिन्छन्, संवैधानिक अङ्गहरूले पनि आफ्नो भूमिकालाई चाहिँ बेहतर ढङ्गले निर्वाह गर्ने कुरा गर्छन्। अन्यथा कमजोरी सबैतिर हुन्छन्। निर्वाचन आयोग तपाईँहरूका सवाल उप अझै पनि निर्णयमा पुग्न सकेका छैन? होइन, पुग्नु पर्ने स्थिति थियो, चुनावको प्रयोजनका लागि त्यो टर्यो, त्यस अर्थमा उसका लागि दबाब पनि छैन। अब ल चाहिँ हामी विभाजित भयौँ भनेर कसैले मागेका पनि छैन। निर्वाचन आयोगले नमागिकन किन फैसला गर्ने?
एउटा मुद्दा अदालतमा अहिले पनि छ, त्यो सायद 20 गतेसम्ममा कुनै न कुनै टुङ्गोमा पुग्ने सम्भावना रहेको बताइँदैछ। नेकपा नामको पार्टी ऋषि कटेल अध्यक्ष रहेको त्यो उहाँको दाबी छ। यदि त्यस्तो स्थिति भयो भने यो पार्टी अनि विभाजित नेपाल कम्युनिस्ट पार्टी नेकपाको जो अहिलेको व्यवहार त्यस्तो देखिन्छ, के हुन्छ? होइन, हामीले त अब नेकपाको नाम चाहिँ हामीले प्राप्त गर्छौँ भनेर दाबी गरे त हो नि। जस्तै नेकपा मात्रै भन्दाखेरि चाहिँ अर्को छ भनेपछि नेकपा ब्र्याकेटमा डबल नेकपा बना हो। त्यसलाई चाहिँ अब कानुनी हिसाबले स्थापित गर्न सकिएला भनेर गरे हो। त्यसमा अदालतले के फैसला गर्छ भन्ने कुरा त बाँकी नै छ। मानिसहरू किन, मैले यो विषय किन अलि स्पष्ट होस् भनेर, कसैको नाममा नेकपा एमाले उदाउँदो सूर्य दर्ता भइसकेका छ। प्रारम्भदेखि नै प्रधानमन्त्री ओली यो प्रयत्नमा हुनुहुन्थ्यो। त्यसैको योजनाभित्र वामदेवजीले एक समय त्यो कुरा बाहिर खुलेर बोल्नु पनि भएको थियो। यो स्याल कराउने र कुखुरा हराउने एकैचोटि परे जस्तो त्यस्तो अर्थ लाग्छ कि। म के भन्छु भन्दा यो राजनीतिमा के हुन्छ भने कुरा नमिलेपछि अब विकल्प खोज्नका लागि कुनै समय लाग्दैन। चित्त बुझिन भने मान्छे चाहिँ नयाँ विकल्प खोज्नका लागि स्वतन्त्र छ। त्यस अर्थमा त्यसका लागि कुनै दाउपेच अवलम्बन गर्नै पर्दैन। प्रधानमन्त्री भइसकेका व्यक्तिहरूले पार्टी खोल्नु पर्यो भने रातारात पार्टी खोल्न सक्छन्। त्यो पुष्पकमल दाहाल प्रचण्डले पनि सक्नुहुन्छ, माधव नेपालले पनि सक्नुहुन्छ, र चाहिँ अब केपी ओलीले पनि सक्नुहुन्छ। त्यसका लागि चाहिँ कसैलाई सिँगारिरहनु पर्ने जरुरी छ भन्ने मलाई लाग्दैन। त्यसमाथि यतिको लोकप्रिय समर्थन हासिल गरेपछि केपी ओलीले चाहिँ पार्टी खोल्नका लागि अरू कसैलाई प्रयोग गर्नुपर्छ भन्ने लाग्दैन मलाई चाहिँ। त्यस्तो त के छ भने नेकपा माओवादी केन्द्र पनि दर्ता छ निर्वाचन आयोगमा, एमाले पनि दर्ता छ। अब यो चिजलाई एकअर्काप्रति कटाक्षका रूपमा प्रयोग गर्ने कुरा राजनीतिमा आफ्नो चाहिँ भूमिका चाहिँ बलियो बनाउनका लागि गरिने खेल हुन्। त्यसको के अर्थ हुन्छ भन्ने मलाई लाग्छ। तर त्यो ठाउँमा पुग्ने सम्भावना देख्नुहुन्छ? म देख्दिनँ, किनकि पार्टी चाहिँ अहिले अब विभाजित भएको छैन। प्रधानमन्त्रीको पोजिसन चाहिँ विभाजित नगर्ने खालकै छ। अहिले पनि उहाँले पुष्पकमल दाहाल प्रचण्डलाई अध्यक्ष राखिराख्नु भएकै छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ विभाजन चाहेको भए त कारवाही गर्नुहुन्थ्यो नि त जसरी। तर एकपछि अर्को उहाँहरूको अब त्यो ठाउँमा प्रवेश गर्दैछ। अहिलेसम्म जो स्थिति तस्बिर देखियो, अब एकपछि अर्को कदम प्रचण्ड माधवजीहरू पार्टीको सेन्ट्रल कमिटी बोलाउने, संसद दल बोलाउने, त्यसपछि कारवाही गर्ने, सभामुखलाई प्रेरित गर्ने, बाध्य पार्ने, सभामुखले अर्को कदम चाल्ने, त्यो स्थिति रहँदै जाँदाको स्थिति के हुने? त्यो त फेरि बेग्लै विषय हो। एकपटक उहाँहरूले सबै स्टेप चालिसक्नु भयो नि त। थप अब प्रयास गर्ने कुरा उहाँहरूले नगरे के छ र? साधारण सदस्यताबाट पनि हटाइसक्नु भएको छ होइन, दलको नेता बदलिसक्नु भएको छ। सडकबाट जे गर्नुभयो त्यो चिज त स्वीकार्य भएन नि त, भयो र। त्यस अर्थमा म के भन्छु भन्दाखेरि आग्रह र कुण्ठा राखेर चाहिँ गर्ने गतिविधिहरूले राजनीतिक मान्यता प्राप्त गर्छन् भन्ने खालको कुरा होइन। अब रह्यो चाहिँ अब वैधानिक हिसाबले अब जाने भन्ने खालको कुरा चाहिँ आम पङ्क्तिका लागि स्वीकार्य छ कि छैन भन्दाखेरि छैन भनेर रोकिया त होला नि। अहिले औपचारिक रूपमा विभाजन गर्न चाहिँ कार्यकर्ता पङ्क्तिले मानेको छैन भन्ने अर्थमा नेता रोकिया होला। अब के त यो संसदको जो अधिवेशन प्रारम्भ हुन्छ, त्यही भएर म के भन्छु लागि हामी जात्रा हेर्ने हो? जात्रा हेर्दैनौँ, किनकि त्यहाँ चाहिँ संसदीय दल एकै हुन्छ। अब प्रधानमन्त्रीले संसद बोलाउनु भएको छ, त्यहाँ चाहिँ अब जाने सांसदहरूले प्रश्न उठाउलान्, किन विघटन गरे भन्ने कुरा उठ्ला, उहाँले आफ्नो कुरा राख्नुहुन्छ। चित्त बुझ्यो भने प्रक्रिया चाहिँ फेरि नयाँ ढङ्गले अगाडि बढ्छ, सकिहाल्यो। तर सुनिँदैछ, सूचनाको मात्रै म कुरा गर्दैछु, प्रचण्डजी संसद दलको बैठक बोलाउने कसरतमा हुनुहुन्छ। त्यसपछि उहाँलाई केही कारबाहीका प्रक्रियाहरू अगाडि बढ्ने, पार्टीको सेन्ट्रल कमिटीले आजै केही निर्णय गर्दैछ भन्ने सुनिँदैछ। यी समग्र उहाँले बोलाएको केन्द्रीय कमिटीले, अनि यसले पार्टीको भविष्य र राजनीतिक त्यो दृश्य उप मानिसहरूलाई दिनौँ खास गरी सञ्चारकर्मीहरूका लागि चाहिँ त्यो खजानाको रूपमा विकास। खजाना त भइराखेको छ 2 महिनादेखि, त्यही त भएको छ नि। यो राम्रो कुरा भएन भनेर चाहिँ प्रधानमन्त्री जनतामा जान खोजेको त हो नि, होइन र? आज जे हुँदैछ त्यही कुराको चिन्ता गरेर जनतामा जान खोजेको थियो, त्यही होइन? विकल्पको हिसाबले पनि मानिसले कुरा गरे। प्रधानमन्त्री ओली र शेरबहादुरजी बीच एक खाले अन्डरस्ट्यान्डिङ छ। भलै
प्रचण्डजी र माधवजी पनि दौडेर पुग्नुभयो शेरबहादुरजी कहाँ, तपाईँ प्रधानमन्त्री बनिदिनुहोस्, हामी समर्थन गर्न तयार छौँ, या अविश्वास प्रस्ताव तपाईँ अगाडि बढाउनुहोस्, हामी तपाईँको फेभरमा परिस्थिति सिर्जना गरिदिन्छौँ। यो सम्भावनातर्फ कतिको छ? शेरबहादुरजीलाई तपाईँहरूको पक्षले समर्थन गरेर शेरबहादुरजीलाई अहिले त्यहाँ पुगेकै छैन। अहिले के हुन्छ भन्दाखेरि झगडा नेकपा भित्र छ, नेकपा भित्रको झगडा चाहिँ नेकपाले नै हल गर्नुपर्छ। हल गर्न सकेन भने त्यसको परिणाम के आउँछ, त्यसपछि बल्ल अरू संलग्न हुने हो। अहिले उहाँहरू नेकपा भित्रको झगडामा प्रवेश गर्ने कुरा चाहिँ लोकतान्त्रिक हिसाबले उचित हुन्छ र? उहाँहरू प्रवेश नगरेका कुरा नै ठिक हो भन्छु म चाहिँ। तर यति अन्यलमा सधैँ राख्न सकिन्छ र? यो कतिसम्म, यो कति समय जान्छ भन्ने खालको कुरा त अब एउटा विषय हो। त्यो अन्यललाई अन्त्य गर्ने उपाय भने चुनाव थियो, चुनाव टर्यो, अब चाहिँ संसदभित्र प्रवेश गरेका छ। अब जिम्मेवारी चाहिँ के छ भने जसले पुनर्स्थापनाको माग गर्नुभयो उहाँहरूलाई के छ भन्दाखेरि चाहिँ अन्यललाई अन्त्य गर्ने कुराका सन्दर्भमा रचनात्मक हिसाबले भूमिका खेल्ने जिम्मेवारी उहाँहरूका काँधमा छ। उहाँहरू चाहिँ अब विगतमा आफूले जनताका बिचमा गरेको कबुलभन्दा विपरीत जानुभयो भने कमजोर हुनुहुन्छ। अब वामपन्थी बलियो सरकार बनाउँछौँ, 50 वर्ष चलाउँछौँ भन्ने प्रचण्डजी अहिले नै गैर कम्युनिस्ट नेतृत्वको सरकारका लागि चाहिँ प्रस्ताव लिएर जानुभयो भने चाहिँ उहाँहरूको राजनीतिक भविष्य सुरक्षित हुन्छ। यो एक विषय खोलिदिनुहोस् न। अब प्रतिनिधि सभामा त्यो विभाजित, त्यो सङ्ख्याको हिसाबले हेर्दा के देखिन्छ? मानिसहरू अनेक अहिले विभाजितै भएको छैन, होइन, विभाजित भएको छैन। अब मान्छेका हिसाबले, मनका हिसाबले भन्नुहुन्छ भने हाराहारी छ मन चाहिँ। त्यो मन चाहिँ अब जबसम्म चाहिँ औपचारिक रूपमा विभाजित हुँदैन, त्यो मन चाहिँ हाराहारी बाँडिया छ भन्ने कुराको चाहिँ वैधानिकता के हुन्छ र? अहिले मान्छेले त मनका हिसाबले जोडगढ गरिरहेको छ। त्यो मन भन्ने कुरा त बदलिन्छ नि, बदलिँदैन। तर अब सवाल के रह्यो भने नि, यही रूपमा कतिसम्म रहने, अनि नेपाली जनले यो गणतन्त्र भनेको, उपलब्धि भनेको, लोकतन्त्र भनेको चाहिँ यही रहेछ भन्ने बुझ्ने स्थिति हुँदा त्यति मात्रै होइन, हामी कहाँ चाहिँ समस्या उत्पन्न भयो एउटा चिज हो। यो बिचका अवधिमा भएका उपलब्धिहरूको श्रृङ्खला त नेपालको इतिहासका चाहिँ कालखण्डका हिसाबले त अत्यन्त महत्त्वपूर्ण छन् नि। यसलाई बिर्सन मिल्छ र? तपाईँ कुन मामिलामा यो अवधि, संविधान जारी भएपछिको अवधि कमजोर छ भन्नु त? एउटा क्षेत्र बताउनु, म चाहिँ त्यसको बारेमा जस्टिफिकेसन गर्छु। तर जो मानिसले भोग गर्छ, चलन गर्छ नि, त्यतिले मात्रै पुग्दैन। मानिस निरन्तर प्रगति चाहन्छ। त्यही त, निरन्तर प्रगति पनि भइरहेको छ। जस्तो कि अहिले चाहिँ ग्लोबल्ली जति पनि चाहिँ अब सूचकहरू प्रकाशित हुने गर्छन्, हरेक सूचकमा सुधार छ। भ्रष्टाचार बढेको भन्ने सुन्नु भएको छ? होइन, म के भन्छु, सुशासनका मामिलामा दक्षिण एसियामा नेपाल अब्बल छ भन्ने इन्डिकेटर पनि छ। तपाईँले एउटा चाहिँ सर्वेक्षण गर्ने क्रममा चाहिँ नेपालकै चाहिँ अब ट्रान्सपरेन्सी इन्टरनेसनलले गरेका सर्वेलाई आधार बनाएर चाहिँ टिप्पणी गर्दै हुनुहुन्छ। त्यो चाहिँ के हुन्छ भने कस्ता मान्छेबाट 122 मा पुग्यो भ्रष्टहरूको देशमा? होइन, म भन्दैछु कस्ता मान्छेका बिचमा गरियो, त्यो त ऱ्यान्डम सर्वे हो। सेलेक्टिभ मान्छेका बिचमा गर्दाखेरि त्रुटि थियो कि भन्ने कोणबाट हेर्नु पर्यो नि। हामीले सुशासन हेर्ने कुरा भनेको चाहिँ सर्वे मात्रै होइन। सुशासन हेर्ने कुरा भनेको चाहिँ विभिन्न इन्डिकेटरहरू हुन्छन्। त्यो इन्डिकेटरको आधारमा हेर्ने जुन सुशासन छ त्यसमा नेपाल एसियामा पहिलो स्थानमा, दक्षिण एसियामा पहिलो स्थानमा। त्यसपछि जनमत सर्वेक्षणमा भनौँ, ऱ्यान्डम सर्वेमा चाहिँ कमजोरी देखियो भन्ने बित्तिकै चाहिँ नेपाल चाहिँ खत्तम भयो भन्न मिल्छ? कस्तो भन्दाखेरि एउटा इन्डिकेटरका हकमा नेगेटिभ हुने बित्तिकै नेपाल चौपट भयो। 10 वटा इन्डिकेटरको संश्लेषणमा पोजिटिभ छ भन्दाखेरि हामी त्यो कुरा उठाउन तयार छैनौँ। हामी कस्तो एकाङ्गी रहेछौँ भन्ने कुरा। 10 वटा इन्डिकेटरबाट नेपाल चाहिँ दक्षिण एसियामा अब्बल चल्यो, त्यो चाहिँ होइन। एउटा इन्डिकेटरले नेगेटिभ देखायो, त्यो चाहिँ हो भन्दाखेरि त हामी चाहिँ सही प्रकारको जस्टिफिकेसन त गर्दा रहन्छौँ नि त। यसको अर्थ के? जनमत चाहिँ यो पछिल्लो उपलब्धि उपर जनमत नकारात्मक बन्दै गएको या समाजका अगुवाहरू नकारात्मक छ भन्ने रूपमा बुझ्ने? नेकपा भित्रको झगडाले मान्छेहरूमा निराशा पैदा भएको हुनसक्छ। पछिल्लो समयको जनमतलाई त्यो रूपमा पनि बुझ्न सकिन्छ। नेता झगडा गरे काम लाग्दैन भन्ने प्रकृतिको प्रभाव परे हुनसक्छ। फेरि नेताहरूमा पनि के हुन्छ भन्दाखेरि झगडा भइसकेपछि एक्ला अर्कालाई नचाहिँदा आरोप लगाइदिन्छन्। बुझ्नुभयो नि? त्यो चिजको जनतामा प्रभाव परे पनि हुनसक्छ। तर त्यो फ्याक्ट हो कि होइन भन्ने कुरा चाहिँ झगडाका बेला भन्ने चिजहरू सबै फ्याक्ट त हुँदैन नि त। त्यो त आफ्नो पक्षलाई बलियो पार्नका लागि गर्ने प्रोपोगन्डा पनि हुन्छन्।
कम्तीमा बौद्धिक जमातले त्यो हिसाबले विमर्श गर्दाखेरि चाहिँ स्वाभाविक रूपमा समाजले सही सूचना पाउँछ। होइन मेनिपुलेट कुराहरूलाई नै आधार बनाएर चाहिँ छलफल बहस गर्न थाल्यो भने त फेरि चाहिँ हामी गलत बाटोमा जान्छौँ भन्ने लाग्छ। कम्युनिस्ट जनमत या वामपन्थ जनमतको आधारमा मात्रै अब राज्य सत्ता सञ्चालन गर्ने या कम्युनिस्टहरू नै सबै चिज हुन् भन्ने रूपमा बुझ्ने यत्नले मात्रै नेपाली जनमतले चाहेको के हो भन्दाखेरि केही समय कम्युनिस्टहरूले नेतृत्व गर्नुपर्छ भनेर उनीहरूले म्यान्डेट दिएकै हुन्। अब के भयो? अब त्यो म्यान्डेटमा कम्युनिस्टहरूले चाहिँ व्यवस्थापन गर्न सकेनन्। तर जनताको असफल भयो यसको अर्थ होइन। जनताको भावना चाहिँ विभाजित भाषै छैन, परीक्षण भएको छैन। नेतृत्वले जे कबुल गरेको थियो त्यो कबुल अन्तर्गत काम गर्न सकेन, यो त सत्य हो। फेरि किनकि उनीहरूले त 5 वर्ष चलाउँछौँ भनेको थिए, 5 वर्ष मिलेर चलाउने कुरा गरेको थिए, मिलेर चलाउन सकेनन्। त्यस अर्थमा चाहिँ जनताप्रति उनीहरूले जे बाचा कबुल गरेका थिए त्यसमा उनीहरू चाहिँ कमजोर साबित भएकै हो। तर जनताले चाहिँ वामपन्थी एजेन्डालाई रोजेको कुरा त फेरि चाहिँ गलत होइन नि त, हो र? तर प्रधानमन्त्री ओलीले केही प्रयत्न गरेको देखिन्छ त्यो विषयलाई कुन रूपमा बुझ्ने आम जनताले? जस्तो पशुपतिमा जानुभयो, जलरीको काम गराउनुभयो, धर्मलाई अफिम ठान्ने कम्युनिस्टहरू के अलि परिष्कृत भएका हुन् भन्ने रूपमा मान्छेले बुझे। अलि एक खाले आकर्षण पनि बढ्यो भन्ने एक हिसाबले कम्युनिस्टको नजरबाट हेर्दा त्यो नकारात्मक, तर गैर कम्युनिस्ट सुधारिएछन्। यो त धर्मलाई अफिम त्यस्तो हुँदै होइन। म फेरि के भन्छु भन्दाखेरि पहिले पनि मैले तपाईँसँग चर्चा गरेँ कि जस्तो लाग्छ। होइन, कम्युनिस्टहरू चाहिँ समाज संस्कृतिभन्दा अलग हुँदैनन्। यसका मामिलामा पुष्पलाल सबभन्दा ज्यादा चाहिँ गहिरो अध्येता हुनुहुन्थ्यो। होइन, तर ध्वंसमा विश्वास गरे, धर्मलाई एउटा पक्ष कम्युनिस्टलाई त्यसरी चित्रण गरियो। र मदन भण्डारीले के भन्नुभयो भने कुनै पनि समाजको विकास त्यसका विशेषताको जगमा उभिएर हुन्छ। समाज सापेक्ष समाजको विकास क्रम त्यो हिसाबले हुन्छ। त्यस अर्थमा चाहिँ यो एक प्रकारले भने जुन ढङ्गले हामीले चाहिँ पुरानोलाई सम्पूर्ण रूपमा निषेध गर्ने खालको व्याख्या गऱ्यौँ दार्शनिक रूपमा, त्यो चिज गलत हो भन्नुभयो मदन भण्डारीले। र त्यो चिज नेपाली राजनीतिमा स्थापित भयो। त्यसको उत्तराधिकारका रूपमा चाहिँ अहिलेको हाम्रो नेतृत्व हो। किनकि हामीले त्यो कुरा कबुल गऱ्यौँ नि त। हामी हाम्रो नेपाली समाजको विशेषताका आधारमा कम्युनिजमका मान्यताहरूलाई प्रयोग गर्छौँ, त्यसका चाहिँ सबल पक्षहरूलाई हाम्रो समाजको विशेषता अन्तर्गत जोड्छौँ भन्यौँ। र एउटा चाहिँ हाम्रो संयोग भनौँ वा चाहिँ हाम्रो चाहिँ भाग्य भनौँ, जे ठान्नुहुन्छ, प्रधानमन्त्री नेपालको चाहिँ अब संस्कृतिका मामिलामा चाहिँ चासो राख्ने व्यक्ति भइदिनु भयो। उहाँले थुप्रै विषयहरूमा नेपालको ऐतिहासिकता सांस्कृतिक पक्षहरूका बारेमा आफ्नो चाहिँ गौरवपूर्ण गाथाहरू गाउन सुरु गर्नुभएको छ। यो ज्ञान चाहिँ हामीले गर्व गर्ने कि यो चाहिँ उहाँ चाहिँ कम्युनिस्ट प्रधानमन्त्री भएको हुनाले चाहिँ त्यो चाहिँ नेपालको गौरव गाथा गाउन मिल्दैन भनेर भन्ने? मिल्छ भन्नु पऱ्यो नि त। त्यस अर्थमा उहाँले चाहिँ अब दर्शनहरूको चाहिँ सिर्जना यहाँ भयो, ज्ञानहरूको सिर्जना यहाँ भयो, फलाना विद्वानहरूले समयक्रममा यस्ता ज्ञानहरू अगाडि सारेका थिए, हाम्रा यी ठाउँहरू चाहिँ पवित्र भूमिका रूपमा रहेका छन्, जसले चाहिँ ज्ञान सिद्धान्तको निर्माणमा चाहिँ भूमिका खेलेका छन्। त्यस अर्थमा हामी पनि त्यो सामर्थ्य राख्छौँ भनेर चाहिँ नेपाली समाजलाई आत्मविश्वासतर्फ जगाउनका लागि गरेका कोसिसहरूलाई हामीले अन्यथा रूपमा चित्रण गर्ने कुरा त उचित होइन नि। अर्कोतर्फ म तपाईँलाई भन्छु, प्रधानमन्त्रीले चाहिँ पशुपतिमा मात्रै गर्नुभयो कि लुम्बिनीमा गएको बेलामा चाहिँ आधी होरी आयो, त्यसपछि यति ठुलो ठाउँमा ओत लाग्ने खालको चाहिँ संरचना पनि बनाएको छैन भनेर 5000 व्यक्तिहरूले एकै ठाउँ बसेर ध्यान गर्ने चाहिँ एउटा सभा हल बनाउनु भयो। अहिले कम्प्लिट हुँदैछ। त्यो सराहनीय पनि छ। तर होली वाइनमा पनि उहाँको क्रियाशील भूमिका रह्यो। म भन्दैछु अब पशुपतिमा पनि अब त्यहाँ पशुपति विकास कोषले भन्यो त्यो जलहरी चाहिँ अब नष्ट भइसक्यो, त्यो फेर्नुपर्ने छ, हामीले यस्तो सोच बनाएका छौँ, हामीलाई अलिकति पैसा पुगेन, सरकारले खोजिदियोस्, अलिकति पैसा हामीसँग छ, अलिकति पैसा सरकारले खोजिदियोस् भन्यो। उहाँले हुन्छ भन्नुभयो। फेर्या त सरकारले होइन नि, फेर्या त पशुपति विकास कोषले फेर्या हो। पशुपति विकास कोषको कामै पशुपतिको संरक्षण गर्ने, विकास गर्ने हो कि त्यो होइन त? पशुपति विकास कोषको काम चाहिँ पशुपतिको पुरातात्विक सम्पदाहरूको चाहिँ संरक्षण विकास गर्ने होइन। उसले चाहिँ त्यो विषयमा ध्यानै दिनु हुँदैन, त्यो गरे बापत चाहिँ अब उहाँ दण्डित हुनुपर्छ भन्ने त होइन होला नि त? होइन, प्रधानमन्त्रीले जो गर्नुभयो गौरवयोग्य काम गर्नु यस सवालमा। तर अनि होली वाइनको अब त्यो विषय के हो भन्दाखेरि हाम्रो वरिष्ठ नेता माधव नेपालजीले अब
कोरियाका ती नागरिकका सन्दर्भमा उनी अत्यन्त महत्त्वपूर्ण छन्, विश्व राजनीतिमा प्रभाव पार्छन्, उनलाई नेपाल ल्याएर चाहिँ कार्यक्रम गर्न लगाउँ भनेर भयो, प्रधानमन्त्रीले स्वीकार गरिदिनु भयो। अब उनले चाहिँ के चिज खुवाए के बाँडे भन्ने कुरा प्रधानमन्त्रीले बाँडे हो र? आयोजना गर्न लगाउनु भयो वरिष्ठ नेताले। अब प्रधानमन्त्री भएका नाताले उहाँले त्यो कुरालाई स्वीकार गरिदिनु भयो। आफ्नै पार्टीको वरिष्ठ नेताले अन्तर्राष्ट्रिय सम्बन्ध नेपालको राम्रो हुन्छ भने गरौँ भन्नुभयो। त्यो के अन्यथा कुरा हो र? कतिपय आलोचना गर्नेहरूले प्रधानमन्त्री ओली गैर वामपन्थी, म कम्युनिस्ट होइन भन्ने मानिसहरूलाई पनि समेटेर हिँड्ने प्रयत्नमा लाग्नुहुन्छ। त्यसकारण अलिक फरक ढङ्गले राजनीतिको तस्बिर त्यतातर्फ पनि मोडिन्छ कि क्या हो भनेर आश गर्ने मानिसहरू पनि छन्। के भन्नुहुन्छ? त्यो त म तपाईँलाई के भन्छु भने मदन भण्डारीले पहिलो संसदमा चाहिँ मनोनित गर्दाखेरि विश्व हर्षघोषलाई गरे होइन र? मनमोहन अधिकारीले चाहिँ मन्त्री बनाउँदाखेरि चाहिँ हरि पाण्डेलाई बनाए होइन र? त्यो काम केपी ओलीले गर्ने बित्तिकै चाहिँ प्रश्न खडा गरिरहनु पर्ने कुरा होइन। किनकि कम्युनिस्ट पार्टीले चाहिँ समाजसँग आफूलाई जोड्नुपर्छ भन्ने अर्थमा विभिन्न पक्षहरूलाई समेट्छ नि त। राज्य भने चाहिँ कार्यकर्ताले मात्रै चलाउने चिज हो र? समाजको साथमा लिएर हिँड्ने चिज हो नि। नेपाली समाजमा पछिल्लो समय जो 62-63को जुन खालको मुभमेन्ट भयो र एउटा परिवर्तन जुन स्थितिमा प्रवेश गर्यो, कतिपय मानिसहरू यो अलिकति पुनर्विचार गर्न योग्य विषयहरू बन्न थाल्यो है, यस ढङ्गले यही रूपमा मात्रै राजनीति अघि बढ्न सक्दैन भनेर सडकका कतिपय नाराका कुरा, कतिपय धर्मनिरपेक्षताका सवाल उपर प्रश्न उठेका कुरा, त्यो यावत होइन। म के भन्छु भने संविधान निर्माणका बखत पनि यी विचार थिए, समाजमा भएकै विचार। अलिकति अप्ठ्यारो पर्यो, विवाद भयो भने ती विचार फेरि उठ्छन्। तर त्यो मुलुकको चाहिँ मेन स्ट्रिम हो कि होइन? मुख्य कुरा त्यो हो कि विचारहरू छन् समाजमा, अनेक खालका विचार छन्। तर मुलुकको चाहिँ मेन स्ट्रिम कुन हो भन्दाखेरि अहिलेको संविधानले तय गरेको बाटो हो। त्यो बाटोलाई बदल्ने विधि पनि संविधानभित्रै छ। त्योभन्दा बाहिरबाट हामी त केही गर्दैनौँ, गर्नु पनि हुँदैन भनेर हामी संविधानवादको बाटोमा हिँडे होइन र? त्यो बाटो बदल्ने बेला भएको छैन। होइन, बाटो बदलिँदैन। किन बदलिन्छ? बाटोले विकल्प दिन्छ। यदि मूल विषय रहेछ भने त्यो विषय चाहिँ जनमतबाट प्रकट हुन्छ। जनमत सङ्ग्रहकै आशय त तपाईँको होइन, जनमत सङ्ग्रह होइन, पार्टीहरू मार्फत प्रकट हुन्छ नि। यदि जनतामा त्यो विचार प्रबल छ भने पार्टीहरूले बोकिहाल्छन् नि। तर पार्टीहरू पटक पटकको जो परीक्षण भइरहेको छ, म विगत पनि सम्झाउँछु, पञ्चायतलाई पनि लामो समय पञ्चहरू परीक्षण भए, विकल्पको रूपमा बहुदलीय व्यवस्था, 46को परिवर्तन, 47को संविधान, त्यसले आलोचनात्मक समर्थन तत्कालीन माले हुँदै एमालेको, 62-63को अर्को परिवर्तन, अनि तत्पश्चात यहाँसम्म आइपुग्दा हरेक परीक्षणबाट हरेक पक्ष क्रमशः असफल देखिन्छ। त्यस्तो होइन। म के भन्छु भन्दा अहिलेसम्म परिवर्तनको जस्टिफिकेसन छ होइन। एउटा परिवर्तन राणा रेजिमको विरुद्ध भयो, जो पारिवारिक शासन थियो। अब पारिवारिक शासनलाई अस्वीकार गर्ने कुरा भयो। त्यसपछि राजतन्त्रसहितको प्रजातन्त्रको समय आयो। त्यो विरुद्ध चाहिँ राजतन्त्रले त्यसलाई रुचाएन। पञ्चायती व्यवस्थाका नाममा राजतन्त्रलाई सक्रिय बनाउन खोज्यो। त्यो हामीले केही समय बिहोर्यौँ। त्यसपछि पञ्चायतलाई हामीले चाहिँ एक प्रकारले भन्दाखेरि आधुनिक राजनीतिसँग मेल नखाने कुरा भनेर त्यसलाई विदा गऱ्यौँ। र संवैधानिक राजतन्त्रको युग पनि अभ्यासमा थियो। यसले पनि आवश्यकता पुरा हुन सक्छ भन्ने हिसाबले अभ्यास गर्न खोज्यौँ। राजतन्त्र चाहिँ पार्टी सिस्टमप्रति त्यति सकारात्मक रहेन। किन राजा वीरेन्द्र जतिको उदार राजाले पनि पार्टीहरूलाई रुचाएको देखिएन, विकल्प खोज्न हरदम कोसिस गरेको देखियो। पछि चाहिँ जब राजतन्त्र नै एक प्रकारले पारिवारिक कलहले गर्दाखेरि विनाश भयो, त्यसपछि राजतन्त्रको युग पनि जनताले चाहिँ सकियो भन्ने निष्कर्ष निकाले। त्यसपछि अहिले हामी नयाँ युगमा प्रवेश गऱ्यौँ। यो नयाँ युग भनेको कन्टेम्पोरेरी ओल्डको एउटा यथार्थता हो। त्यसलाई हामीले त्यही रूपमा बुझ्नुपर्छ। मात्रै एउटा विषय के हुन्ला भन्दाखेरि युनिटरी सिस्टम कि फेडरल सिस्टम भन्ने सन्दर्भको कुरा विश्व राजनीतिका सन्दर्भमा दुईटै प्रणाली छन्। त्यस अर्थमा चाहिँ अब त्यो चाहिँ अब हाम्रा लागि चाहिँ कति अपरिहार्य भन्ने विषयमा हामीभित्रै पनि डिबेट चल्यो। तर हाम्रो समाजको जुन बहुजातीय बहुभाषिक प्रकृति छ, यो प्रकृतिलाई कुनै न कुनै हिसाबले सम्बोधन गर्ने सन्दर्भमा हामीले चाहिँ अब सङ्घीयताको कुरा गऱ्यौँ। तर सङ्घीयता पनि हाम्रो कस्तो हो त भन्दाखेरि मिश्रित सङ्घीयता हो।
जसलाई हामी फेरि कोअपरेटिभ फेडरलिजम भनेर भन्यौँ होइन। त्यो हामी अभ्यासमै छौँ। भर्खर हामीले चाहिँ 3-4 वर्ष अभ्यासमा गएको भए छ अहिले नै हामी चाहिँ यो असफल भयो भन्ने अवस्थामा छौँ जस्तो त लाग्दैन। फेरि समय भएको छैन भन्न खोज्नु भयो। यो परीक्षणकै क्रममा छ, अर्थात् हामी अभ्यासको क्रममा छ। 3 वर्षको अवधिमा जे जति प्रगति भएको छ आर्थिक सामाजिक विकासको सन्दर्भमा त्यो चाहिँ विगतको तुलनामा चाहिँ सकारात्मक छ भन्ने लाग्छ फेरि मलाई। तर विप्लवहरूसँग पनि अब वार्ता प्रारम्भ भएको छ। आजै भयो, पहिलो चरणको वार्तासम्म समाप्त भयो र सकारात्मक भन्ने दुवै पक्षको सन्देश त्यसरी आएको छ। अब यो कतिपय पक्ष यो निषेधको रूपमा आफूलाई महसुस गरिरहेका छन्। एउटा समग्रमा मुलुक हाँक्ने, एउटा मुलुकलाई समुन्नत नेपाल चाहने, समृद्धिको कुरा गर्ने पक्षले यो राजनीति जुन तिक्रमको रूपमा खालि ट्रिकको रूपमा मात्रै प्रयोग हुन्छ, यो विप्लवसँगको वार्ता र कतिपयले अझै पनि आफूलाई निषेध भएको महसुस गरिरहेको पक्षलाई समेटेर जाने त्यो कुन रूपमा सोच्नुहुन्छ तपाईँहरू? होइन, म त के भन्छु भने केपी ओलीमाथि जे चुनौतीहरू थिए सबै चुनौतीलाई उहाँले आफ्नो कार्यकालमा हल गर्दै हुनुहुन्छ। तराई मधेस प्रति केपी ओली चाहिँ नेगेटिभ हुनुहुन्छ भनेर प्रचार गरियो। आज तराई मधेसले खोज्ने नेताका रूपमा केपी ओली स्थापित हुनुभयो। सिके राउतले एउटा चाहिँ विद्रोहको झन्डा बोक्नु भएको थियो, सिके राउतलाई मेन स्ट्रिममा ल्याउनु भयो। विप्लवले अब माओवादी आन्दोलनलाई चाहिँ प्रचण्डहरूले गद्दारी गरे भनेर उहाँले माओवादी आन्दोलनको निरन्तरताको कुरा गरेर चाहिँ नेपालमा हिंसाको राजनीतिको औचित्य चाहिँ स्थापित गर्न खोजिराख्नु भएको थियो। त्यसलाई उहाँले मेन स्ट्रिम गर्न खोज्दै हुनुहुन्छ भने के अन्यथा भयो? वास्तवमा भन्ने हो भने प्रचण्डहरूले सुरु गरेको शान्ति प्रक्रिया जो चाहिँ विप्लवका कारणले अधुरो थियो त्यसलाई पूर्ण गर्न खोज्दै हुनुहुन्छ। जुन काम प्रचण्डले गर्न सक्नु भएन त्यो काम केपी ओलीले गरेर देखाउँदै हुनुहुन्छ। यो सफलतामा पुग्न सक्ने स्थिति छ? उहाँका राजनीतिक मुद्दालाई सम्बोधन हुन सक्छ विप्लवका राजनीतिक मुद्दालाई? होइन, सबैका मुद्दाहरू सम्बोधन गर्ने कुरा त जनताले गरे भने हुन्छ। उहाँहरू जनतामा जानुपर्छ। के हुन्छ हुँदैन भन्दाखेरि चाहिँ केपी ओलीले गर्ने भनेको वैधानिकताका सीमाभित्र चाहिँ दलहरूलाई प्रवेश गराउने हो। के चाहिँ गर्न सकिन्छ? के सम्भव छ? होइन, उहाँहरूलाई मूलधारको राजनीतिमा ल्याउने र अहिलेसम्म उहाँहरूले जे विश्वासका साथ गर्नुभयो त्यो विश्वास बापत दण्डित नगर्ने कुरा त हो नि। पक्राउ परेका, हिरासतमा रहेकाहरू त्यो त जसरी हामीले विगतमा माओवादी आन्दोलनका सन्दर्भमा एक प्रकारले रिकगनाइज गऱ्यौँ नि त राजनीतिक आन्दोलनका रूपमा, त्यही रूपमा गर्ने होला। यो निष्कर्ष टेन्टेटिभ यो निष्कर्षै हो? होइन, अहिले नै त आइसक्यो त म ठान्दिनँ, किनकि वार्तामा बस्नु भएको छ भनेपछि एउटा निष्कर्षमा पुग्ला। तर म के ठान्छु भन्दाखेरि अब जसरी प्रचण्डहरू चाहिँ शान्ति प्रक्रियामा आउनुभयो, विप्लवजी शान्ति प्रक्रियामा आउँदाखेरि अन्यथा ठान्नुपर्ने कुरा के भयो र? कि प्रचण्डजीलाई काहीँ न काहीँ त्यो सन्देश एउटा चाहिँ सिकेलाई राजनीति कुनै तिक्रम त होइन। यो सिकेलाई चाहिँ अब मूलधारमा ल्याउँदाखेरि मधेसवादी दल रिसाउने, विप्लवलाई मूलधारमा ल्याउँदाखेरि चाहिँ प्रचण्डजी रिसाउने कुराको त अर्थ देख्दिनँ म चाहिँ। राष्ट्रका लागि चाहिँ यो आवश्यक हो कि होइन भन्ने कुरा हो। राष्ट्र शान्तिको बाटोमा हिँड्छ भने त यो त अपरिहार्य कुरा हो। त्यो काम यदि प्रधानमन्त्रीले गर्नुभयो र त्यो काममा चाहिँ विप्लवजीले साथ दिनुभयो भने त जनताका तर्फबाट उहाँलाई बधाई दिनुपर्छ, पर्दैन? म तपाईँसँग ठिक अन्त्यतिर, कार्यक्रमको अन्त्यतिर अब जुन तरल राजनीतिक अवस्था छ, अन्यल छ, मानिसहरू के होला, यो सरकार निरन्तर चल्छ कि चल्दैन, नचले विकल्प के बन्ला, नेपाल कम्युनिस्ट पार्टी नेकपाको के होला, अनि शेरबहादुरजी एक खाले प्रयत्नमा हुनुहुन्छ, त्यहाँ के गर्ला, कसरी अघि बढ्ला, यो एउटा चासोको विषय पनि छ र चिन्ताको पनि छ। यो साँच्चै भन्ने हो भने तपाईँहरू जो निर्णायक तहमा हुनुहुन्छ, नीति निर्माण पनि गर्नुहुन्छ, पार्टीको त्यो हैसियत पनि तपाईँ राख्नुहुन्छ, के हुने अब? यो सत्य कुरा के हो भने अहिले पनि अन्यलताकै अवस्था छ। यो फेरि चाहिँ के होइन भन्दाखेरि मैले जवाब दिएर चाहिँ अन्यलता अन्त्य हुने होइन, किनकि हामी जुन परिस्थितिमा छौँ त्यो परिस्थितिले चाहिँ अन्यलतालाई नै सङ्केत गर्छ। यो अन्यलतालाई अन्त्य गर्ने जिम्मेवारी नेकपाकै नेताहरूको हो। किनकि नेताहरूको भनेको कसको? मुख्य नेता भनौँ न अब अहिलेको अवस्थामा भन्दाखेरि चाहिँ अब प्रचण्ड र केपी ओलीको भन्छु म चाहिँ, किनकि यो एकता थालेकै उहाँहरूले हो, यो झगडा गरेकै पनि उहाँहरूले का बिचको असमझदारीले झगडा। माधवजी त्यसको कम्पोनेन्ट हो, त्यसमा त छँदैछ असिस्टेन्ट प्रकृति होइन। म फेरि त्यो भाषा प्रयोग गर्दिनँ, किनकि उहाँ अब आफूलाई नेपालको राजनीतिभित्रको एउटा चाहिँ महत्त्वपूर्ण व्यक्तिकै रूपमा ठान्नुहुन्छ।
इतिहासमा उहाँले भूमिका खेलेकै पनि हो फेरि। तर अहिले उहाँ चाहिँ के हो भन्दाखेरि मुख्य प्लेयर होइन। अनि वामदेवजी जो बीचमा अलि प्रयास त्यो गरे, आखिर झगडाभित्रका विभिन्न प्रवृत्तिहरू हो। मुख्य झगडा चाहिँ प्रचण्ड र प्रधानमन्त्रीका बिचको हो। त्यसमा विभिन्न पात्र प्रवृत्तिहरू छन्। त्यही पात्र प्रवृत्तिभित्र हाम्रा पनि केही न केही रोल होलान्। त्यो चाहिँ हाम्रो चाहिँ तपाईँले नाम लिएका व्यक्तिहरूको मात्रै रोल हुने भन्ने कुरा त होइन, सानो ठुलो सबैका रोल छन्। गाउँमा बस्ने कार्यकर्ताले पनि विचार प्रकट गरिरहेछ, एउटा धारणा निर्माण गरिरहेछ भन्नुको अर्थ हरेकको केही न केही योगदान छ। अब भोलि चाहिँ सहमतितर्फ लैजाने कुरामा पनि यही बहसले काम गर्ला, होइन डिभिजन भएछ भने पनि सहमतिका प्रयासहरू असफल भयो भन्ने अर्थमा हुने होला। त्यस अर्थमा चाहिँ अहिले हामी कुन पोजिसनमा छौँ भन्दाखेरि अन्योलताकै बिचमा छौँ। सकारात्मक नकारात्मक दुवै प्रवृत्तिहरूको सक्रियता चाहिँ कायम छ। यति चाहिँ अलिक खुलेर बोलिदिनुहोस् न, प्रधानमन्त्री ओलीले राजीनामा दिने कि नदिने? होइन, प्रधानमन्त्री ओलीले चाहिँ मूल के हुन्छ भन्दाखेरि निकास बेगर अन्योलताका बिचमा राजीनामा दिनुहुन्न, त्यो त स्पष्टै छ नि। निकास भने कस्तो निकास? यो आयो भने चाहिँ दिन सक्ने सम्भावना? होइन, म चाहिँ त्यो विषयमा पनि प्रवेश गर्दिनँ। के हुन्छ भने मुलुकलाई अब विकल्प प्राप्त भयो भन्ने खालको सुनिश्चितता हुँदाखेरि या विकल्पका रूपमा उहाँ नै स्वीकार्य हुनुभयो भने राजीनामा दिनै परेन। उहाँभन्दा बाहेकको विकल्प चाहिँ उहाँलाई मनपर्ने विकल्प आयो भने पनि उहाँले चाहिँ बाटो मार्ग प्रशस्त गरिदिने कुरा होला। मनपर्ने विकल्प भनेको नयाँ पुस्तामा अब के हुन्छ भन्ने कुरा त उहाँले भन्ने कुरा हो। मैले अब तपाईँ अझै अन्यलको स्थिति रह्यो। त्यो चाहिँ अब यो चाहिँ केपी ओलीले मन पराउनुहुन्छ भनेर मैले भनिरहने कुरा उचित हुँदैन। अर्को पक्ष के हुन्छ भने केपी ओलीको असहमति बेगर पनि मुलुकले विकल्प दिन सक्छ नि त। त्यो विकल्प कति उचित कति अनुचित बहस होला। त्यो विकल्प आयो भन्दाखेरि उहाँले रोकेर राख्न मिल्छ भन्दाखेरि मिल्दैन। त्यस अर्थमा म के ठान्छु भन्दाखेरि अहिले अब नेकपाभित्र जुन विवाद छ, यो विवादले नेकपाभित्रको शक्तिलाई कमजोर पार्ने खालको काम गर्नु हुँदैन भन्ने सेन्टिमेन्ट ज्यादा छ। अहिले पनि मिलाउनुपर्छ भन्नेहरूकै अपेक्षा प्रकट भइरहेका देख्छु। नेताहरूमा रसाकसी ज्यादा छ, दाउपेच ज्यादा छ। तर चाहिँ सांसदहरूका बिचमा भन्ने हो भने हामीले जनताका बिचमा गएर चाहिँ कम्युनिस्ट नेतृत्वको सरकार बनाउनका लागि भोट मागेका छौँ। अब गैर कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बुझाउने कुरा हाम्रा हातबाट हामी कसरी गर्न सक्छौँ भन्ने जे भावना छ, त्यो भावनाले फेरि सहमतिमा पुर्याइदिन सक्छ। गैर कम्युनिस्टको नेतृत्वमा तपाईँहरूको पक्ष चाहिँ सामेल हुने सम्भावना कतिको छ? यो त अहिले अहिले चाहिँ केपी ओली नै नेतृत्वमा रहेका बखत उहाँका विरुद्धका चुनौतीप्रति हाम्रो सहमति त हुँदैन नि त, हुन्छ र? हामी त केपी ओलीले जनता राष्ट्रका पक्षमा राम्रो काम गर्नुभएको छ, सबैले उहाँलाई साथ दिनुपर्छ। साथ दिनुभयो भने तपाईँहरूको राजनीतिक भविष्य सुरक्षित हुन्छ। उहाँलाई चुनौती दिनुभयो भने जनता तपाईँप्रति रिसाउँछन् भन्नु परेन? हरेकलाई भन्नु पऱ्यो। किन केपी ओलीले राम्रो काम गर्दाखेरि तपाईँहरूले केपी ओलीलाई हटाउनु भयो भने तपाईँहरूको जनमत खस्किन्छ भन्नु परेन? अनि तपाईँहरू जो दोस्रो पुस्ताको एउटा होनहार सम्भावना भएको विकल्पको रूपमा हेरेका जो पक्षहरू हुनुहुन्छ, तपाईँहरू फेरि पनि त्यो फेर समाएरै हिँडेको त्यो रूपमा आफूलाई स्थापित गर्न नसकेको कुरा मानिस गर्नुहुन्छ? होइन, फेर समाएको होइन। सत्यका पक्षमा उभिँदाखेरि कसैको पक्षमा देखिने कुरा हुन्छ होइन। आफूलाई जे लाग्छ, आफ्नो विश्वास अनि किन ओलीको पक्षमा चाहिँ तपाईँ किन? त्यही त, केपी ओली सत्यका पक्षमा देखिनुभयो, राष्ट्रका पक्षमा देखिनुभयो, राष्ट्रिय स्वाधीनता र स्वाभिमानका पक्षमा देखिनुभयो। त्यो मेरो पक्ष हो। जसरी सुरुमा तपाईँले भन्नुभयो नि ओलीको पक्षमा हुनुहुन्छ भन्नुभयो। ओलीले नेतृत्व गरेको आन्दोलनका पक्षमा छु म चाहिँ, व्यक्तिका रूपमा ओलीको पक्ष होइन। ओलीले जे एजेन्डा बोक्नु भएको छ त्यो एजेन्डाको पक्षमा उभिएको कारणले ओली र म सँगै छौँ, यसरी बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। अब तपाईँले यति भनेपछि म एउटा विषय फेरि खोल्न चाहेँ। एमसिसी लड्किरहेछ, तपाईँले राष्ट्रियताको पक्षको कुरा गर्नु, मानिसले प्रश्न गरेका छन्। ओलीजी एमसिसीको अनुमोदनको पक्षमा हुनुहुन्छ, त्यो राष्ट्रको हितका पक्षमा छ भन्ने उहाँले लगातार भनिराख्नु भएकै छ। र फेरि म त के भन्छु भने म त लुम्बिनी प्रदेशको मुख्यमन्त्री, त्यो प्रोजेक्टले कामै गर्ने भने लुम्बिनीमा हो। त्यसैले तपाईँ त्यसको पक्षमा हुनुहुन्छ? म त सुरुदेखि पक्षमा छु नि, किनकि उसले गर्ने भनेको ट्रान्समिसन लाइन बनाउने हो विद्युत व्यापारका लागि। अर्को चाहिँ देउखरी दाङ भ्यालीको चाहिँ सडक बनाउने हो। त्यो सडक चाहिँ कस्तो भन्दाखेरि आधुनिक सडक, एक प्रकारले भन्यो भने त्यो जुन दलदलको उपत्यका छ त्यो उपत्यकामा बलियो सडक बनाउने त्यसको एउटा कन्सेप्ट हो। त्यो दुइटै चाहिँ लुम्बिनी प्रदेशका पक्षमा छ त म विपक्षमा कसरी हुन्छु? त्यो कुनै चाहिँ विदेशी सेना आउने कुरा पनि होइन,
दुईटा प्रोजेक्ट निर्माण गर्छ 5 वर्षमा सिद्धिन्छ भनेपछि त्यो विषयलाई यत्रो बवन्डरको विषय बनाउनु जरुरी थिएन। तर अहिले त फेरि प्रचण्डजीले पनि रियलाइज गर्नुभएछ, उहाँले त भन्न थाल्नुभयो हामी पास गर्छौँ भन्न थाल्नुभयो, भनेपछि सकिएन। मान्छे प्रश्न गरिरहेका छन्, ओलीजी युटर्न गर्नुभयो, दक्षिणतिर पनि अलिक अलग ढङ्गले सम्बन्ध सुधार्नु भएको छ पश्चिमाहरू, अनि एमसिसीको पनि फेरि कुरा गर्दा मान्छेले अलग रूपले बुझ्ने भयो नि त। अर्को तागत चाहिँ फेरि असन्तुष्ट हुँदा फेरि कम्युनिस्ट हौँ भन्नेलाई कठिन हुँदैन राजनीति। मलाई त्यसो लाग्दैन। अब अहिले सामान्य प्रधानमन्त्रीप्रति चाहिँ अब उत्तरको छिमेकीसँगको सम्बन्ध पनि राम्रो छ, दक्षिणको छिमेकीसँगको सम्बन्ध पनि राम्रो छ। यद्यपि नेपालको राजनीतिभित्र खेल्ने अदृश्य शक्तिहरू खेलिरहेकै छन्। त्यो चाहिँ अब तपाईँ हामीले बुझेकै कुरा हो। त्यसलाई चाहिँ अब तर राजनीतिक लेभलको कुराकानी गर्ने हो भने उहाँको सम्बन्ध चाहिँ उत्तरसँग पनि राम्रो छ, दक्षिणसँग पनि राम्रो छ। त्यो खेल्ने भने त यहाँ कमजोर तागत, कमजोर पक्ष, नेतृत्व कमजोर भएका कारणले खेल्छ भन्ने एका होइन, बलियो हुँदाखेरि पनि खेल्ने कोसिस गर्छ, नेतृत्वले त्यसलाई सामना गर्छ। प्रधानमन्त्री ओलीसँग त्यो आँट छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद छ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शङ्कर पोखरेल, लुम्बिनी प्रदेश मुख्यमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य, ओली पक्ष। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।